विद्यार्थी भाइ बहिनीहरू अब हामी आज नाइट्रिक एसिडको म्यानुफ्याक्चर पढ्छौँ। म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड by Ostwald process, जसलाई क्याटालाइटिक अक्सिडेसन्स अफ एमोनिया पनि भनिन्छ। क्याटालाइटिक अक्सिडेसन अफ एमोनिया भन्यो भने पनि यही सम्झिनुपर्छ, किनकि यो अस्टवाल्ड प्रोसेसमा एमोनियालाई क्याटालाइटिकल्ली अक्सिडाइज गरिन्छ। फर्स्टमा नाइट्रिक अक्साइडमा कन्भर्ट गरिन्छ, त्यस पछाडि चाहिँ त्यसमा वाटर एड गरेर नाइट्रिक एसिड बनाइन्छ। अब सुरुमा कुनै पनि म्यानुफ्याक्चर अथवा सिन्थेसिस लेख्ने बेलामा के सम्झिनु पर्यो त भन्दा पहिला कसरी गरिन्छ, कसरी बनाइन्छ भन्ने कुरा, त्यसको प्रिन्सिपल लेख्नु पर्यो। प्रिन्सिपललाई थ्योरी पनि भनिन्छ। प्रिन्सिपल अथवा थ्योरीमा हेर्नुहोस् है त, थ्योरी अर प्रिन्सिपल। Nitric acid is prepared. Nitric acid is manufactured by taking ammonia obtained by Haber's process. Nitric acid is manufactured by taking ammonia obtained by Haber's process on reaction with oxygen in the presence of rhodium, platinum alloy as catalyst at 800 degrees Celsius and followed by addition of water. Actually यसमा के हुन्छ भन्दाखेरि म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड भनेको HNO3। अब HNO3 बनाउनलाई फर्स्टमा के लिनुपर्छ त भन्दा नाइट्रोजन र हाइड्रोजन भएको मलिक्युल कम्पाउन्ड कुन लिनु पर्यो त भन्दा एमोनिया लिनु पर्यो। एमोनिया लिने, एमोनियालाई अक्सिडाइज गराउने, एमोनियालाई अक्सिडाइज गरायो भने NH3 लाई चाहिँ अक्सिडेसन्स गरायो भने के हुन्छ त भन्दा अक्सिजनको प्रेजेन्समा राख्नु पर्यो र अरु के पनि राख्नु पर्यो त भन्दा प्लाटिनम र रोडियम प्लाटिनम एलोय राखेर यसलाई चाहिँ 800 डिग्री सेन्टिग्रेडमा हिट गर्यो भने के कन्भर्ट हुन्छ त भन्दा यो चाहिँ एमोनिया चाहिँ अक्सिडेसन्समा गएर NO बन्छ, हाइड्रोजन हटेर जान्छ, अक्सिजन एड हुन्छ, यसरी नाइट्रिक अक्साइड बनाउँछ। यसमा वाटर H2O राखिदियो भने बल्ल यसबाट HNO3 पाउन सकिन्छ। यही भनेको यसको लागि चाहिँ रोडियम प्लाटिनम एलोय राख्नु पर्यो र टेम्परेचर मेन्टेन गर्नु पर्यो के भन्दा 800 डिग्री सेन्टिग्रेड र वाटर एड गर्नु पर्यो। यो चाहिँ मेन प्रिन्सिपल हो। अब यसैमा आधारित भएर हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ एकैछिनमा पढ्छौँ। यो रफली लेखेको रियाक्सन्स हो भने केही पनि जानेन भने यो लेख्दा पनि हुन्छ, अरु केही आएन भने अदरवाइज यसको डिटेल रियाक्सन चाहिँ म लेखेर देखाउँछु है त।
अब हेरौँ यसको डिटेल रियाक्सन। डिटेल रियाक्सन्सलाई मेन कुरा त त्यही नै हो। मेन कुरा भन्नाले के सम्झिनु पर्यो त भन्दा सुरुमा चाहिँ के गर्नु पर्यो, सुरुमा चाहिँ एमोनिया लिनु पर्यो। एमोनिया कहाँबाट पाइन्छ अरे? एमोनिया चाहिँ केबाट पाइन्छ भन्नुहोस् त? गुड हो। एमोनिया चाहिँ केबाट पाइन्छ त भन्दा एमोनिया ह्याबर्स प्रोसेसबाट पाइन्छ। ह्याबर्स प्रोसेसबाट पाएको एमोनिया हेर्नुहोस् त NH3 जुन चाहिँ ह्याबर्स प्रोसेसबाट पाइएको, यसलाई अक्सिजनसँग अक्सिडाइज गराइन्छ। रियाक्सन्स चाहिँ कति टेम्परेचर अघि नै मैले भनिहालेँ 800 डिग्री सेन्टिग्रेड टेम्परेचरमा राखिन्छ। के राखिन्छ अरे? रोडियम र प्लाटिनम एलोय राखिन्छ। यो क्याटालिस्टको रूपमा काम गर्छ। यसबाट बन्छ के? नाइट्रिक अक्साइड भन्छ। यसलाई ब्यालेन्स गर्नुभयो भने चाहिँ नाइट्रिक अक्साइड एउटामा हाइड्रोजन छ अर्कोमा अक्सिजन छ भने वाटर पनि बन्ने भइहाल्यो नै। यो रियाक्सन चाहिँ के हो त भन्दा एक्जोथर्मिक रियाक्सन्स हो। यसमा हिट जेनेरेट हुन्छ। हिट कति जेनेरेट हुन्छ तपाईँले भन्न सक्नुहुन्छ? भन्नुहोस् त। सम्झिनु भएको छ? सम्झिनु भएको छैन? यसमा हिट जेनेरेट हुन्छ कति भन्नुहोस् त? 90 किलो जुल हैन? 90 किलो जुल। यो भने हिट भने कति हुन्छ त भन्दा यसमा 90 किलो जुल पर मोल हिट जेनेरेट हुन्छ। अब रियाक्सन्सलाई ब्यालेन्स गरौँ त। हेर्नुहोस् त कति हुन्छ होला। यसलाई 4 राखौँ, यसलाई पनि 4 राखौँ, यसलाई 5 राखौँ, यसलाई चाहिँ कति राख्नु पर्ला? 6 राख्नु पर्ला। अब ब्यालेन्स भयो। हेर्नुहोस् त 4 तिया 12, 6 दुना 12 ठिक छ, 5 दुना 10, 6 अक्सिजन र 4 अक्सिजन 10 ठिक छ। नाइट्रोजन चाहिँ कतिवटा छ? नाइट्रोजन चाहिँ 4वटा नाइट्रोजन ठिक छ है। ब्यालेन्स छ। ब्यालेन्स यो मेन रियाक्सन्स भएको हुनाले यसलाई ब्यालेन्स गर्नु परेको। अब यस पछाडि चाहिँ के हुन्छ त हेर्नुहोस् त। यो नाइट्रिक अक्साइड चाहिँ NO, नाइट्रिक अक्साइड फर्दर अझै अक्सिडेसन्समा जान्छ। अक्सिजनसँग रियाक्सन्स गरेर त्यही हामीले सप्लाई गरेको अक्सिजन जुन चाहिँ केमा अक्सिडेसन्स भयो भने के हुन्छ त? नाइट्रोजन डाइअक्साइड हुन्छ। यो रियाक्सन्स ब्यालेन्स छ? ब्यालेन्स छ होइन। यसलाई ब्यालेन्स गरौँ। 2 राखौँ यसमा, यसमा पनि 2 राखौँ। अब ब्यालेन्स भयो। हेर्नुहोस् त 2 अक्सिजन 2 अक्सिजन 2 दुना 4वटा अक्सिजन भयो। नाइट्रोजन चाहिँ कतिवटा छ त? 2वटा नाइट्रोजन छ, 2वटा नाइट्रोजन भयो। नाइट्रोजन डाइअक्साइड भयो। अब नाइट्रोजन डाइअक्साइड बनिसके पछाडि यसलाई के गर्नुपर्ने छ? नाइट्रोजन डाइअक्साइडलाई वाटर एड गर्ने भनेको होइन र? H2O एड गर्नु पर्यो। यसमा अक्सिजन त चाहियो नै। यसरी राख्यो भने के बन्छ? HNO3 नाइट्रिक एसिड बन्छ। रियाक्सन्स ब्यालेन्स छ? छैन भने गरौँ। यसमा 4 राखौँ, यसमा पनि 4 राखौँ, यसमा 2 राखौँ। अब ब्यालेन्स हुन्छ। हेर्नुहोस् त 2 2 जा 4, 4वटा ठिक छ। नाइट्रोजन चाहिँ कतिवटा छ? 4वटा नाइट्रोजन, 4वटा नाइट्रोजन, 4वटा नाइट्रोजन ठिक छ। अक्सिजन चाहिँ हेर्नुहोस् त 4 दुना 8, 8 2 10, 2 12, 4 तिया 12 ठिक छ है। यसरी नाइट्रिक एसिड पाउन सकिन्छ। फेरि म एकचोटि बुझाइदिन्छु तपाईँले। हेर्नुहोस् त एमोनिया लियो। एमोनिया चाहिँ के कुन प्रोसेसबाट पाइन्छ अरे भन्नुहोस् त? हो, ह्याबर्स प्रोसेसबाट पाइन्छ होइन। हामी अगाडि पढेको। यसलाई अक्सिडेसन्स गर्यो भने एडिसन अफ अक्सिजन होइन, अथवा एडिसन अफ अक्सिजन पनि भएको छ। हेर्नुहोस् त यो NH3 मा यो हाइड्रोजन छैन, अहिले हाइड्रोजन रिमुभ भयो र अक्सिजन एड भयो, NO भयो भने यो त अक्सिडेसन्स भयो। अक्सिडेसन्स भयो। फर्स्टमा चाहिँ एमोनियालाई अक्सिडेसन्स गरियो इन प्रेजेन्स अफ अक्सिजन। एयरबाट आएको अक्सिजनसँग रियाक्सन्स गरियो। यो रियाक्सन्स चाहिँ के हुने भयो त भन्दा एक्जोथर्मिक रियाक्सन्स हुने भयो। एक्जोथर्मिक रियाक्सन्स भनेको द रियाक्सन्स द्याट इज अकर बाई इभोल्युसन अफ हिट। हिट इभल्भ हुने रियाक्सन्स हो। 90 किलो जुल हिट इभल्भ भयो विथ द जेनेरेसन अफ वाटर। यो रियाक्सन्स चाहिँ आफसे आफ अटोमेटिक नहुने भएको हुनाले यसलाई टेम्परेचर र क्याटालिस्ट चाहिँ मेन्टेन गर्नु पर्यो। टेम्परेचर चाहिँ 800 डिग्री सेन्टिग्रेड र रोडियम प्लाटिनम एलोय चाहिँ क्याटालिस्टको रूपमा प्रयोग गर्न सकियो। र यसबाट जेनेरेट हुन्छ नाइट्रिक अक्साइड। यो नाइट्रिक अक्साइड चाहिँ फर्दर अक्सिजनसँग रियाक्सन्स गरेर नाइट्रोजन डाइअक्साइड बनाउँछ। यो पनि अक्सिडेसन्स रियाक्सन्स हो। हेर्नुहोस् त यसमा अहिले एउटा अक्सिजन थियो, एउटा अक्सिजन यसबाट एड भयो भने नाइट्रोजन डाइअक्साइड हुने भयो। नाइट्रोजन डाइअक्साइडमा फेरि फर्दर के गरिन्छ त भन्दा वाटर एड गरिन्छ। अक्सिजन त यसमा बाँकी रहेको अक्सिजन एड हुन्छ नै। यसरी नाइट्रिक एसिड पाउन सकिन्छ। ठिक छ है। अब हामी जाउँ यसको इन्स्ट्रुमेन्टेसन अथवा वर्किङ अफ द प्लान्ट। The working of the
plant can be shown as follows. हेर्नुहोस् है, मेन प्रिन्सिपल त त्यही भइहाल्यो। अब यसमा चाहिँ हामी कसरी गरिन्छ भन्ने कुरा फिगर बनाऊ है त। यसमा NH3 एमोनिया र अक्सिजन पठाइन्छ। यसको नाम के हो त भन्दा यसलाई कन्भर्टर भनिन्छ। कन्भर्टर। अब यसमा क्याटालिस्ट राखिन्छ। एलवाई कुन हो रे भन्नुहोस् त, कतिको सम्झिनु भएको छ? त्यही हो एलवाई, प्लाटिनम र रोडियम हैन, प्लाटिनम र रोडियम। यहाँ चाहिँ प्लाटिनम 90% प्लाटिनम प्लस रोडियम चाहिँ कति त 10% हैन, 90%। रोडियम चाहिँ 10% राखिन्छ एलवाई। अब यसबाट चाहिँ के ग्यास जेनेरेट हुन्छ भन्नुहोस् त? यसबाट के ग्यास जेनेरेट हुने भयो त भन्दा नाइट्रिक अक्साइड हैन, एनो ग्यास जेनेरेट हुने भयो। यो आउँछ। यो चाहिँ नाइट्रिक अक्साइड यहाँ हिट पनि, अब कन्भर्टरमा हिट पनि जेनेरेट हुने भएको हुनाले यो चाहिँ यसलाई कुल्यान्टमा कुलिङ गर्नु पर्यो, कुलरमा पठाइन्छ। कुलरमा गयो। कुलरमा गइसके पछाडि अब यसबाट चाहिँ हावा त सँगै छ नै, एयरबाट आउने अक्सिजन, त्यो चाहिँ के जाने भयो त नाइट्रिक अक्साइड, कुल नाइट्रिक अक्साइड र अर्को चाहिँ के जाने भयो त भन्दा अक्सिजन चाहिँ यतातिर जाने भयो, अक्सिजन O2। अब यसलाई के गर्नु पर्यो त, फेरि अक्सिडेसन्स गराउनु पर्यो हैन र, अक्सिडेसन च्याम्बरमा पठाउनु पर्यो। अक्सिडेसन च्याम्बरमा के हुन्छ रे? अक्सिडेसन च्याम्बरमा अक्सिडेसन्स हुन्छ सिम्पली हैन। अक्सिडेसन्स भएर के हुन्छ? अक्सिडेसन्स भएर सिम्पली NO अक्सिडेसन्स भयो भने के हुन्छ त भन्नुहोस् त? NO अक्सिडेसन्स भयो भने O2 सँग अक्सिडेसन्स भयो भने NO2 बन्छ, नाइट्रोजन डाइअक्साइड। ब्यालेन्स चाहिँ गरिदिउँ है। अक्सिजन छ, नाइट्रोजन छ हैन, दुईटा भनेपछि यहाँ कति राखौँ? 2 राखौँ। 2 2 4 भनेपछि यहाँ 2 राखौँ। ठिक छ है। यसको नाम के हो त? अक्सिडेसन च्याम्बर। अक्सिडेसन च्याम्बर। अब यसबाट कुन ग्यास जेनेरेट हुने भयो? नाइट्रोजन डाइअक्साइड हैन। नाइट्रोजन डाइअक्साइड चाहिँ यहाँबाट आउने भयो, NO2 ग्यास। नाइट्रोजन डाइअक्साइड ग्यास चाहिँ अब केमा लिएर जानु पर्यो त भन्दा एब्जर्प्सन टावरमा। एब्जर्प्सन टावर चाहिँ कसरी मेन्टेन गर्नु पर्यो त भने यसरी राख्नु पर्यो हेर्नुहोस् त। एब्जर्प्सन टावर यहाँबाट वेस्ट ग्यास जाने ठाउँ बनाऊ। यहाँबाट चाहिँ रिसिभ गर्ने ट्याप बनाऊ। अब यहाँ चाहिँ के हुने भयो त भन्दा यहाँ वाटर चाहिँ स्प्रे गर्नु पर्यो, किनकि नाइट्रोजन डाइअक्साइड चाहिँ केसँग रिएक्सन गराउने हो त? वाटरसँग रिएक्सन गराउने हो हैन र? वाटरसँग स्प्रे गरौँ। यसमा वाटर H2O राख्नु पर्यो, स्प्रे हुन्छ, स्प्रे गरियो। र यसमा चाहिँ के राख्नुपर्छ त भन्दा यहाँबाट त के आएको हुन्छ? NO2 ग्यास आएको हुन्छ। त्यसलाई चाहिँ के राख्नु पर्यो भन्दा एसिड प्रुफ स्टोन्सहरू राख्नु पर्यो। किन यस्तो राख्नु परेको भन्दा
यसले चाहिँ टाइम रियाक्सन्स टाइमलाई बढाइदिन्छ। रियाक्सन्स टाइम बढायो भने यील्ड चाहिँ के हुन्छ त हाई हुन्छ। अब यहाँबाट यो त बिस्तारै आउँछ र यो ग्याससँग नाइट्रोजन डाइअक्साइड ग्याससँग चाहिँ के हुन्छ त भन्दा बिस्तारै रियाक्सन्स गर्छ। यो अब यसको त यो एसिड प्रुफ स्टोनहरूले के गर्ने भयो त भन्दा सर्फेस एरिया बढाइदिने भयो आफ्नो, होइन, रियाक्सन्स टाइम पनि बढ्ने भयो। रियाक्सन्स टाइम बढ्यो भने के हुने भयो त यील्ड चाहिँ हाई हुने भयो। अब वाटर र नाइट्रोजन डाइअक्साइड जति धेरै रियाक्सन्स गर्यो त्यति नाइट्रिक एसिड फर्मेसन हुने त हो नि, होइन र। यिनीहरूलाई चाहिँ एसिड प्रुफ फ्लेम, एसिड प्रुफ फ्लेन्ट भनिन्छ। यसको नाम चाहिँ के भनिन्छ अरे एब्जर्प्सन टावर भनिन्छ अथवा च्याम्बर भने पनि भयो। यसबाट चाहिँ के आउँछ त यसबाट के आउँछ 60% HNO3 पाउन सकिन्छ, डाइल्युट HNO3 पाइन्छ। यसरी रियाक्सन्स चाहिँ हुन्छ। अब हेर्नुहोस् है त, यसको फेरि म एकचोटि सरस्वती बुझाइदिन्छु। यहाँ फिगर भनेर लेखौँ, फिगर म्यानुफ्याक्चर अफ नाइट्रिक एसिड बाई Ostwald प्रोसेस। हेर्नुहोस् त, फर्स्टमा के गरियो त भन्दा प्रिन्सिपल त हामीले सम्झिसकेको छौँ। प्रिन्सिपलमा के हुन्छ, एमोनिया ग्यास लिइन्छ ह्याबस प्रोसेसबाट निकालिएको। त्यो एमोनिया ग्यासलाई चाहिँ अक्सिडेसन्स गराइन्छ इन प्रेजेन्स अफ अक्सिजन, अक्सिजनको प्रेजेन्समा। र त्यो अक्सिजनले के गरिदिन्छ त भन्दा अक्सिडेसन्स गराइन्छ, नाइट्रिक अक्साइड फर्मेसन हुन्छ, फर्दर अक्सिडेसन्स हुन्छ, नाइट्रोजन डाइअक्साइड हुन्छ। नाइट्रोजन डाइअक्साइड चाहिँ वाटरसँग रियाक्सन्स गरेर नाइट्रिक एसिड बन्यो। अब त्यसमा के हुन्छ भने यहाँ हेर्नुहोस् त, एमोनिया ग्यास पठाइयो, यो अक्सिजन चाहिँ एमोनिया ग्यास एउटा कन्भर्टरमा पठाइयो, एमोनिया ग्यास र अक्सिजन ग्यास, प्योर एमोनिया ग्यास र प्योर अक्सिजन ग्यास चाहिँ हामी पठाइयो कन्भर्टरमा। कन्भर्टरमा चाहिँ प्लाटिनम र एल्वाईको प्लाटिनम र रोडियमको एल्वाई राखिएको हुन्छ। यसमा यही देखाइएको छ, 90% प्लाटिनम र 10% रोडियम राखिएको हुन्छ। यसले चाहिँ रियाक्सन्सलाई क्याटालिस्टको रूपमा काम आउँछ, रियाक्सन्स फास्ट गराइदिन्छ। फर्मेसन के हुन्छ, नाइट्रिक अक्साइड फर्मेसन हुन्छ। नाइट्रिक अक्साइड फर्मेसन भएकोलाई चाहिँ कुल गर्नुपर्छ, कुलरमा पठाइयो, कुल हुन्छ। अब नाइट्रिक अक्साइड र अक्सिजन यसबाट गएको ग्यास चाहिँ अक्सिजन पनि जान्छ फर्दर। सो दुईवटा चाहिँ रियाक्सन्स गर्छ केमा भन्दा अक्सिडेसन च्याम्बरमा। अक्सिडेसन च्याम्बरमा रियाक्सन्स गरेर नाइट्रिक अक्साइड र अक्सिजन रियाक्सन्स गर्यो भने के फर्मेसन हुन्छ त भन्दा नाइट्रोजन डाइअक्साइड फर्मेसन हुन्छ। त्यो फर्मेसन भएको नाइट्रोजन डाइअक्साइड चाहिँ अक्सिडेसन च्याम्बर नै भयो। नाइट्रोजन डाइअक्साइड फर्दर जान्छ, फर्दर चाहिँ एब्जर्प्सन टावरमा जान्छ, माथिबाट चाहिँ वाटर स्प्रे गरिन्छ। वाटर स्प्रे गरिदिने बित्तिकै के हुने भयो त भन्दा अब यो एसिड प्रुफ फ्लिन्ट यो डाइरेक्ट रियाक्सन्स भन्दा स्लोली रियाक्सन्स गराउँछ, त्यही भएर पर्सेन्टेज यील्ड हाई हुन पुग्छ। र के हुने भयो त भन्दा अब यसबाट चाहिँ लिक्विड चाहिँ अब जम्मा हुने भयो, लिक्विड नाइट्रिक एसिड फर्मेसन हुने भयो, जसलाई चाहिँ हामी चाहेको अनुसार रिक्वायर्ड डाइल्युसन गर्न सकिन्छ, कति वाटर एड गर्ने भन्ने कुरा। र त्यसलाई 60% नाइट्रिक एसिड बनाउन सकिन्छ, जुन चाहिँ कमर्सियल एभाइलेबल नाइट्रिक एसिड हो। कमर्सियल्ली एभाइलेबल नाइट्रिक एसिड भनेको 60% को हुन्छ। जानकारी रहोस्, कुनै पनि एसिडमा वाटर एड गर्नु हुँदैन, तर वाटरमा एसिड एड गर्नुपर्छ त्यो। किनकि यदि एसिडमा वाटर एड गर्यो भने चाहिँ स्ट्रिम फ्ल्यास हुनसक्छ, त्यसले हानि नोक्सानी पनि गर्न सक्छ। तर वाटरमा एसिड एड गर्यो भने चाहिँ स्ट्रिम फ्ल्यास हुने सम्भावना हुँदैन, र त्यो गर्न जरुरी छ। यसमा डाइल्युसन गर्ने बेलामा कुरा हो। यसबाट के निस्किएला भन्नुहोस् त, वेस्ट ग्यासेस होइन त, वेस्ट ग्यासेसहरू यसबाट बाहिर निस्किन्छन्। बुझिन्छ होइन, बुझिन्छ होला। यसलाई मेटौँ है त। अब यसको डिस्क्रिप्सन लेखौँला।
अब यसको डिस्क्रिप्सनले है त description of instrumentation त्यही कुरा हो अब यसलाई डिस्क्राइब गर्दै जाउँ फर्स्टमा के हुन्छ अरे भन्नुहोस् त oxidation of ammonia हैन कन्भर्टरमा एमोनिया यसमा के हुने भयो त भन्दा एमोनिया prepared by Haber's process is mixed with 10 times its volume of pure and dry air जुन चाहिँ के हो त अक्सिजनको सोर्स हो हैन त्यससँग मिक्स गरिन्छ भन्नाले एयरको रेशियो चाहिँ हाई हुनु पर्यो द मिक्सचर इज passed through a converter containing platinum gauze with 10% rhodium to increase catalytic efficiency यसले के गर्ने भयो त भन्दा catalytic efficiency लाई इन्क्रिज गर्ने भयो प्लाटिनम र रोडियमको एलोयले the temperature of the converter is maintained at about 800 degrees Celsius. The oxidation of ammonia to give nitric oxide is exothermic. यसमा हेर्नुस् त oxidations of ammonia हामी भनिहाल्यो एमोनियालाई oxidations गर्नको लागि एमोनिया राखिन्छ र एयरबाट आउने अक्सिजन हुने भयो यो अक्सिजनसँग रिएक्सन्स गराउँदा के हुने भयो त भन्दा नाइट्रिक अक्साइड फर्मेसन हुन्छ नाइट्रिक अक्साइड वाटर पनि जेनेरेट हुने भइहाल्यो नि र यसमा 90 किलो जुल इनर्जी जेनेरेट हुन्छ भन्यो इनर्जी जेनेरेट हुने रिएक्सन्स भनेको के हो त एक्जोथर्मिक रिएक्सन्स हो एक्जोथर्मिक रिएक्सन्समा इनर्जी रिलिज हुन्छ र यसको लागि चाहिँ यो रिएक्सन्स नर्मल फास्ट गराउनको लागि के राख्नुपर्छ त भन्दा रोडियम र प्लाटिनमको एलोय राख्नुपर्छ रोडियम चाहिँ क्याटालाइटिक इफिसियन्सीलाई यो प्लाटिनमको क्याटालाइटिक इफिसियन्सीलाई इन्क्रिज गर्नको लागि राखिन्छ प्लाटिनम गजमा यो 10% हुन्छ भने यो चाहिँ के हुने भयो त 90% हुने भयो प्लाटिनम हैन र टेम्परेचर चाहिँ कति मेन्टेन गरेको हुनु पर्यो त टेम्परेचर चाहिँ 800 डिग्री सेल्सियस हुनु पर्यो तपाईले भन्न सक्नुहुन्छ डिग्री सेल्सियस र डिग्री सेन्टिग्रेडमा के फरक छ होला र के फरक कि एउटै कुरा हो एक्ज्याक्टली डिग्री सेल्सियस भन्नु र डिग्री सेन्टिग्रेड भन्नु सेम कुरा हो केही फरक छैन यो बुझिन्छ है ठीक छ अब हामी के गर्छौं त यो बनेको नाइट्रिक अक्साइडलाई NO लाई
फर्दर अक्सिडेसन्स गर्छौँ, अक्सिडेसन च्याम्बरमा पठाएर हैन, त्योभन्दा पहिला कुल गर्नु पर्यो, अनि बल्ल त्यसलाई चाहिँ के गर्नु पर्यो त अक्सिडेसन्समा पठाउनु पर्यो, अनि नाइट्रोजन डाइअक्साइड बनाउनु पर्यो हैन र। अब के गरौँ त भन्दा अक्सिडेसन्स अफ नम्बर 2 मा oxidation of nitric oxide. यसमा लेखौँ त the nitric oxide coming from the converter is cooled and pass through the oxidation chamber, where it mixes with oxygen and oxidizes to nitrogen dioxide हैन र। नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुन्छ, हामी हेरिहाल्यौँ। यहाँ हेर्नुहोस् त नाइट्रिक अक्साइड चाहिँ कहाँबाट आएको थियो, त्यही एमोनियालाई अक्सिडेसन्स गरेर आएको थियो, त्यसबाट चाहिँ के भएको थियो त भन्दा नाइट्रिक अक्साइड फर्मेसन भएको थियो। यो नाइट्रिक अक्साइडलाई चाहिँ फर्स्टमा के गर्नु पर्यो, कुलरमा लिएर जानु पर्यो, कुलरमा लिएर गएर यो कुल हुने भयो र त्यसमा फर्दर फेरि अक्सिजन चाहिँ हामीले पठाइएको हुन्छ सुरुदेखि नै, त्यही एयरबाट यो अक्सिडेसन्स भयो भने के हुने भयो त भन्दा NO चाहिँ नाइट्रोजन डाइअक्साइडमा कन्भर्ट हुने, त्यही कुरा लेखेको छ यहाँ हेर्नुहोस् त। नाइट्रिक अक्साइड कमिङ फ्रम द कन्भर्टर इज कुल्ड, यसलाई कुल्ड गरियो र पास थ्रु द अक्सिडेसन च्याम्बरमा पठाइयो, वेयर इट मिक्सेस विथ अक्सिजन, अक्सिजनसँग मिक्स भयो र अक्सिडाइजेज टु नाइट्रोजन डाइअक्साइडमा अक्सिडाइज गराइयो। अब बल्ल के गरिन्छ त एब्जर्प्सन टावरमा पठाइन्छ हैन र। एब्जर्प्सन टावरमा पठाइयो भने के हुने भयो त यो नाइट्रोजन डाइअक्साइड चाहिँ वाटर माथिबाट स्प्रे पठाइएको हुन्छ त्यो एसिड प्रुफ फ्लिन्टमा, त्यसले सर्फेस एरिया धेरै समय लगाइदिन्छ र त्यो चाहिँ वाटरसँग रिएक्सन्स गरेर नाइट्रिक एसिड पाइन्छ, रिक्वायर्ड कन्सन्ट्रेसनको बनाउन सकिन्छ हैन। अब यो मेटो, त्यस पछाडि एब्जर्प्सन टावरको कुरा गरौँ है त। एब्जर्प्सन अफ नाइट्रोजन डाइअक्साइड नम्बर 3 मा एब्जर्प्सन अफ नाइट्रोजन डाइअक्साइड। यसमा सेम कुरा हो, त्यही कुरा लेख्न लाग्यो। द नाइट्रोजन डाइअक्साइड from oxidation power is then passed through absorption tower, which is packed with acid proof stone or quartz. The nitrogen dioxide, the nitrogen dioxide
comes in contact with spray of water and air भन्नाले oxygen and get dissolves to form dilute nitric acid. Now the dilute nitric acid can be collected in the receiver at the foot of the tower. ल हेर्नुहोस् त एक कुरा हो होइन हामी यहाँ यस्तो बनाएको थियौँ नि फिगर कतिको सम्झन्छ तपाईँहरूलाई हेर्नुहोस् त यसरी पठाएको थियो नि यसरी पठाएको थियो होइन यहाँ चाहिँ यहाँबाट वाटर स्प्रे गरेको थियो यहाँ चाहिँ के गरिएको थियो त यहाँबाट चाहिँ के आउँथ्यो नाइट्रोजन डाइअक्साइड ग्यास आउँथ्यो नाइट्रोजन डाइअक्साइड ग्यास र अक्सिजन ग्यास आउँथ्यो यहाँबाट वाटर एड गरिन्थ्यो होइन यहाँ चाहिँ एसिड क्वाज अथवा स्टोन राखिएको थियो यसले चाहिँ के गराउने भयो त भन्दा नाइट्रोजन डाइअक्साइड अक्सिजन र वाटरलाई रिएक्सन्स गराउने भयो के भन्ने भयो त नाइट्रिक एसिड फर्मेसन हुने भयो वाटर एड गरेपछि त के हुने भयो त भन्दा वाटर एड गरेपछि त के हुने भयो डाइल्युट नाइट्रिक एसिड फर्मेसन हुने भयो यसमा नाइट्रिक एसिड यसरी रिसिभरमा कलेक्ट गर्न सकिन्थ्यो यही कुरा लेखेको छ द नाइट्रोजन डाइअक्साइड फ्रम अक्सिडेसन टावर इज पास्ड थ्रु द एब्जर्प्सन टावर भन्नाले वाटर एब्जर्ब गर्ने टावर हो विच इज प्याक्ड विथ एसिड प्रुफ स्टोन अथवा क्वाज एसिड प्रुफ स्टोन अथवा क्वाज भन्नाले यिनी द नाइट्रोजन डाइअक्साइड कम्स इन कन्ट्याक्ट विथ स्प्रे अफ वाटर भन्नाले माथिबाट स्प्रे गरेको छ वाटर एन्ड एयर अक्सिजन पनि भइहाल्यो एन्ड गेट्स डिजल्भ्स टु फर्म द डाइल्युट नाइट्रिक एसिड बनाइन्छ र डाइल्युट नाइट्रिक एसिड क्यान बी कलेक्टेड इन द रिसिभर एट द फुट अफ द टावर यसको तलतिर चाहिँ डाइल्युट नाइट्रिक एसिडलाई कलेक्ट गर्न सकिन्छ जानकारी होस् अगाडि पनि मैले भनिसकेँ 60% नाइट्रिक एसिड भनेको कमर्सियल्ली एभाइलेबल नाइट्रिक एसिड हो है त र यसमा फेरि म अर्को कुरा रिपोर्ट के गर्न चाहन्छु भने कुनै पनि एसिड र वाटरको मिक्सर बनाउने बेलामा कन्सन्ट्रेटेड एसिडलाई अथवा कन्सन्ट्रेटेड बेसलाई डाइल्युट गर्ने बेलामा जहिले पनि वाटरमा एसिड एड गर्न हुन्छ किनकि त्यसो गर्दा स्टिम फ्ल्यास हुँदैन तर एसिडमा वाटर एड गर्नु हुँदैन त्यसले स्टिम एक्सप्लोजन गर्न सक्छ है त अब हामी यसको प्रपर्टिजमा जाउँ नाइट्रिक एसिडको प्रपर्टिजहरू नाइट्रिक एसिड छ नामै छ एसिड भनेपछि के हुने होला एसिडिक क्यारेक्टर सो गर्ने होला हैन एसिडिक क्यारेक्टर सो गर्ने भयो अरु के प्रपर्टी देखाउँछ होला भन्नुस् त यसको प्रपर्टीहरु के छ होला फिजिकल प्रपर्टिज पनि हेर्दै हालौं नि त है properties of nitric acid यहाँ हेर्नुस् है त नाइट्रिक एसिडलाई जहिले पनि डार्क बोतलमा राखिएको हुन्छ किन होला भन्नुस् त हो यो के चाहिँ के हुन सक्छ भन्दा डिकम्पोजिसन रिएक्सन्स हुन्छ डिकम्पोजिसन रिएक्सन हुन सक्छ हिट अथवा लाइटको प्रेजेन्स भयो भने डिकम्पोजिसन रिएक्सन्स भएर के हुन्छ भन्दा नाइट्रिक एसिड चाहिँ डिकम्पोज भएर नाइट्रोजन डाइअक्साइड वाटर र अक्सिजन बनाउन सक्छ यसरी हेर्नुस् त नाइट्रिक एसिड छ HNO3 यसमा चाहिँ लाइट अथवा हिट स्ट्रङ हिट सप्लाई गर्यो भने यो चाहिँ डिकम्पोज भएर नाइट्रोजन डाइअक्साइड
वाटर र के बनाउन सक्छ अक्सिजन जेनेरेट गर्न सक्छ त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा ब्राउन कलरको डार्क ब्राउन कलरको बोतलमा राखियो भने लाइट त त्यसमा जान सक्ने भएन लाइट जान सक्ने भएन भने यो नाइट्रिक एसिड डिकम्पोज भएर नाइट्रोजन डाइअक्साइड बनाउन सक्ने पनि भएन यसलाई ब्यालेन्स गर्न सकिन्छ हेर्नुस् त यसमा 4 राखौँ यसमा के राखौँ त यसमा पनि 4 राखौँ यसमा 2 राखेँ अब हेर्नुस् त ब्यालेन्स छ कि छैन 4 वटा हाइड्रोजन 2 दुना 4 वटा हाइड्रोजन 4 वटा नाइट्रोजन 4 वटा नाइट्रोजन अक्सिजन चाहिँ 4 त्यहाँ 12 4 दुना 8 2 10 2 12 ठिक छ है यसरी डिकम्पोजिसन रियाक्सन्स हुन सक्छ यसलाई फोटोकेमिकल रियाक्सन्स पनि भनिन्छ फोटोन भनेको लाइट केमिकल भनेको रियाक्सन्स भइहाल्यो केमिकल रियाक्सन्स फोटोन लाइटको कारणले गर्दा रियाक्सन्स हुन्छ भने त्यसलाई के पनि भनिन्छ फोटोकेमिकल रियाक्सन्स पनि भनिन्छ अब अर्को महत्त्वपूर्ण रियाक्सन्स के छ त भन्दा यसको एसिडिक प्रपर्टी नम्बर 2 मा एसिडिक नेचर हेर्नु त एसिडिक नेचर नामै छ नाइट्रिक एसिड एसिडिक नेचर त देखाउने भइहाल्ने यसले के गराउने होला एसिडिक नेचर देखायो भने यसले चाहिँ के गर्न सक्छ त भन्दा बेससँग रियाक्सन्स गरेर के बनाउँछ सल्ट र वाटर बनाउन सक्छ र वाटरसँग रियाक्सन्स गर्यो भने के बनाउने भयो हेर्नुस् त HNO3 एसिड भयो यसलाई चाहिँ वाटरसँग राखिदियो भने यसले के दिन सक्ने भयो त यसले H+ दिने भयो H+ दियो भने के प्रोड्युस गर्ने भयो H3O+ जेनेरेट गर्ने भयो भने आफू चाहिँ के हुने भयो H+ दिइसके पछाडि NO3- दिने भयो H+ डोनर भनेको के भयो त H+ डोनर भनेको एसिड भयो भने H+ एक्सेप्टर भनेको के भयो त यसले प्रोटोन एक्सेप्ट गर्यो वाटरले भने यसमा चाहिँ वाटरले के काम गर्यो त बेसको रूपमा काम गर्यो हामीलाई थाहा छ हामी अगाडि पनि पढिसकेका थियौँ वाटर चाहिँ एम्फोटेरिक नेचर देखाउँछ एसिडिक क्यारेक्टर देखाउन पनि सक्छ बेसिक क्यारेक्टर देखाउन पनि सक्छ स्ट्रङ एसिडको प्रेजेन्स भयो भने यसले बेसिक क्यारेक्टर देखाउने भयो त्यस्तै अब कुनै पनि सब्स्टान्स एसिडिक त्यति बेला हुन्छ जति बेला त्यो बेससँग रियाक्सन्स गरेर सल्ट र वाटर फर्मेसन गर्न सक्छ जस्तो कि हेर्नु त यसलाई चाहिँ HNO3 लाई बेससँग KOH सँग रियाक्सन्स गरायो भने के भन्छ होला भन्नुस् त सल्ट बनाउने भयो हैन KNO3 + H2O यो एसिड यो बेस के पोटासियम नाइट्रेट भनेको सल्ट अनि यो वाटर हुन सक्छ यसले H+ दियो यसले H+ दिने बित्तिकै के हुने भयो त यसले H+ दिने बित्तिकै यसको OH- मा OH- र H+ मिलेर H2O बन्यो अनि बाँकी रह्यो के त KNO3 अब KNO3 किन साल्ट हो त पोटासियम नाइट्रेट भन्दा यो K+ छ यो NO3- छ कुनै एउटा स्पेसिसमा पोजिटिभ चार्ज पनि छ नेगेटिभ चार्ज पनि छ र त्यो H+ र OH- होइन भने त्यो चाहिँ सल्ट हो बुझिन्छ है त्यस्तै अरु रियाक्सन्सहरु हेरौं एसिडिक नेचर वाला NaOH सँग रियाक्सन्स गराउँदा पनि त्यही हो HNO3 लाई NaOH सँग रियाक्सन्स गराउनु भयो पनि बन्ने त त्यही हो NaNO3 सोडियम नाइट्रेट प्लस H2O सल्ट र वाटर बनाउने भयो त्यस्तै अरु HNO3 लाई चाहिँ लाइम अक्साइड सँग रियाक्सन्स गरायो भने के हुन्छ होला बेसिक अक्साइड सँग रियाक्सन्स गरायो भने HNO3 लाई क्विक लाइम सँग रियाक्सन्स गरायो भने त यो बेसिक अक्साइड हो के बनाउँछ होला क्याल्सियम नाइट्रेट बनाउँछ र अर्को के हुने भयो H+ छ OH छ भने यसमा H छ यसमा O छ भने के हुने भयो त H2O हुने भइहाल्यो क्याल्सियम नाइट्रेट भनेको के हो त सल्ट नै हो त्यस्तै क्याल्सियम कार्बोनेट सँग रियाक्सन्स गरायो भने के बन्ने भयो त यसमा पनि त्यही हेर्नुस् त HNO3 र क्याल्सियम कार्बोनेट चाहिँ सल्ट हो यो बेसिक अक्साइड यो प्योर बेस हो यो चाहिँ के हो त भन्दा क्याल्सियम कार्बोनेट भनेको यो सल्ट हो तर कस्तो सल्ट हो भन्दा सल्टको क्याटेगोरीमा बेसिक सल्ट हो सो HNO3 चाहिँ योसँग रियाक्सन्स गर्यो भने बन्छ के क्याल्सियम नाइट्रेट नै बन्छ र अरु के भन्ने भयो यो क्याल्सियम नाइट्रेट भनेको सल्ट नै हुने भयो यसमा H छ यसमा O छ भनेपछि H2O पनि जेनेरेट हुने भयो भने क्याल्सियम कार्बोनेटबाट CO2 ग्यास पनि जेनेरेट हुन्छ ठीक छ है यसरी
यसरी नाइट्रिक एसिडले एसिडिक प्रपर्टी देखाउँछ भन्ने कुरा यी विभिन्न रियाक्सन्सहरूबाट देख्न सकिन्छ। जस्तो कि बेससँग रियाक्सन्स गर्दा यसले के गर्ने भयो त भन्दा आफू एसिडिक प्रपर्टी सो गर्ने भएको हुनाले यसले चाहिँ सल्ट र वाटर फर्मेसन गर्ने भयो। अब यसको रियाक्सन्सहरू छ अक्सिडाइजिङ नेचर। Oxidizing nature. Number 2 मा number 3 मा oxidizing nature. Oxidizing nature भन्नाले नाइट्रिक एसिडले अक्सिडाइजिङ प्रपर्टी देखाउँछ, अक्सिडेन्टको रूपमा काम गर्छ। किन भन्दा यसले नेसेन्ट अक्सिजन जेनेरेट गर्न सक्छ, जुन नेसेन्ट अक्सिजन चाहिँ अरू केमिकल्सहरू अरू सब्सटेन्ससँग कम्बाइन हुन सक्छ। सो यसले नेसेन्ट अक्सिजन प्रोभाइड गर्ने भएको हुनाले के हुने भयो त भन्दा यो इट क्यान एक्ट एज अक्सिडाइजिङ एजेन्ट। जानकारी रहोस् नाइट्रिक एसिड चाहिँ डाइल्युट एज वेल एज कन्सन्ट्रेटेड कन्डिसनमा, दुवै कन्डिसनमा यसले के गर्न सक्छ, अक्सिडाइजिङ प्रपर्टी सो गर्न सक्छ। तपाईँलाई थाहा छ होला डाइल्युट र कन्सन्ट्रेटेड भनेको डाइल्युट भनेको जसमा पानीको मात्रा बढी हुन्छ, वाटर कन्टेन्ट हाई हुन्छ डाइल्युटमा, डाइल्युट एसिड होस् अथवा बेस होस्। र कन्सन्ट्रेटेड भनेको के हुन्छ त त्यसमा वाटर कन्टेन्ट चाहिँ के हुन्छ, लो हुन्छ। अर्थात् जुन सब्सटेन्स हो त्यसको मात्रा बढ्छ भने वाटरको कन्टेन्ट चाहिँ के हुन्छ, घट्छ। त्यसलाई कन्सन्ट्रेटेड भनिन्छ। र नाइट्रिक एसिड चाहिँ त्यस्तो एसिड हो जुन चाहिँ मिनरल एसिड हो, जुन चाहिँ के छ त भन्दा अक्सिडाइजिङ प्रपर्टी सो गर्न सक्छ डाइल्युट एज वेल एज कन्सन्ट्रेटेड कन्डिसनमा। केही रियाक्सन्सहरू हेरौँ है त, यसका के रियाक्सन्सहरूलाई यसले अक्सिडाइज गर्न सक्दो रहेछ भन्ने कुरा। जस्तो कि हेर्नुहोस् यदि कार्बनलाई लिएर नाइट्रिक एसिड राखिदियो भने, HNO3 राखिदियो भने यसले के बनाइदिन्छ होला कार्बनलाई, भन्नुहोस् त। कार्बन डाइअक्साइड बनाइन्छ। अब यसबाट NO2 जेनेरेट हुन्छ र अर्को H2O जेनेरेट हुने भइहाल्ने। कार्बनलाई अक्सिडाइज गराएन र हेर्नुहोस् त यसमा कार्बनमा पहिला अक्सिजन थिएन, अहिले अक्सिजन आयो, कार्बन डाइअक्साइड ग्यास जेनेरेट भयो। यसरी अक्सिडेसन्स गराउन सक्छ। यो अक्सिडेसन्स अफ कार्बनलाई चाहिँ डाइल्युट नाइट्रिक एसिड भन्दा पनि यसमा चाहिँ के गरिन्छ त भन्दा कन्सन्ट्रेटेड हट र कन्सन्ट्रेटेड नाइट्रिक एसिड्स जेनरली युज गरिन्छ। यो चाहिँ हट एन्ड कङ्क नाइट्रिक एसिड युज गऱ्यो भने यस्तो रियाक्सन्स। यो रियाक्सन्सलाई ब्यालेन्स गर्न सकिन्छ। हेर्नुहोस् त कसरी ब्यालेन्स गर्ने होला। यसमा 4 राखिदिनुहोस्। 4 राखिदिनु भयो भने यहाँ चाहिँ कति राख्नु पर्ला, त्यहाँ चाहिँ 2 राख्नु पर्ला होइन र वाटरमा। त्यस्तै अब ब्यालेन्स भयो त। नाइट्रोजन चाहिँ कतिवटा हुने भयो, 4 वटा हुने भयो। यहाँ 4 राखिदिनुहोस्। अब अक्सिजन ब्यालेन्स भयो। हेर्नुहोस् त अक्सिजन ब्यालेन्स भयो होला होइन। हेर्नुहोस् है त 4 वटा हाइड्रोजन छ, 2 दुना 4 वटा हाइड्रोजन ठिक छ। नाइट्रोजन 4 वटा छ, 4 वटा नाइट्रोजन पनि छ। अक्सिजन हेर्नु त 4 त्यहाँ 12, 2 4 दुना 8, 2 10, 2 12 ठिक छ है। ठिक छ। यसरी हट र कङ्क नाइट्रिक एसिडलाई कार्बनसँग रियाक्सन्स गरायो भने अक्सिडाइज गराएर कार्बन डाइअक्साइड बनाउने रहेछ। त्यस्तै हेर्नुहोस् त यसले सल्फरलाई पनि अक्सिडाइज गराउन सक्छ। सल्फरलाई अक्सिडाइज गरायो भने हट र कङ्क नै राखिन्छ। यसमा पनि सल्फरलाई नाइट्रिक एसिडसँग रियाक्सन्स गरायो भने के बनाउँछ होला भन्नुहोस् त। हट र कङ्क राख्यो भने हो यसले बनाइन्छ सल्फ्युरिक एसिड बनाइन्छ, H2SO4 र अरू के बन्ने भयो त प्रोडक्ट भन्नुहोस् त। NO2 त बनाउने भइहाल्ने। अरू वाटर बन्छ, हाइड्रोजन अक्सिजन छ भने वाटर पनि बन्छ। अब हेर्नुहोस् त यो यसमा पनि हट एन्ड कङ्क राखियो भने कन्सन्ट्रेटेड भनेको के हुन्छ भन्दा स्ट्रङ हुन्छ। त्यही भएर यसले यो नाइट्रोजन डाइअक्साइडलाई जेनेरेट गरेको हुन्छ। यसमा पनि हेर्नुहोस् त सल्फरमा अहिले अक्सिजन छैन। जब नाइट्रिक एसिड एड गरियो तब के भयो त यसमा सल्फर एड भयो भनेको। यसको कारणले गर्दा यसलाई
के गरायो अक्सिडाइज गरायो आफू चाहिँ रिड्युस भएको हुनुपर्छ हेर्नुहोस् त रिड्युस भएको छ 3 दुना 6 3 दुना 6 6 मा 1 गट्यो 5 प्लस 5 बाट कतिमा गएको छ प्लस 4 मा गएको छ हैन र NO2 हेर्नुहोस् त आफू चाहिँ के भएको छ त आफू चाहिँ प्लस 5 बाट केमा गयो प्लस 4 मा गयो भनेको रिडक्सन्समा गयो अर्कोलाई अक्सिडाइज गरायो यो अक्सिडाइज गराएको अक्सिडेसन स्टेट हेर्न सकिन्छ यसको 0 4 दुना 8 मा 2 गट्यो प्लस छ इन्क्रिज इन अक्सिडेसन नम्बर भयो यसलाई हैन अक्सिडेसन्समा बनायो यसलाई चाहिँ रिडक्सन आफू चाहिँ रिड्युस भयो अर्कोलाई चाहिँ अक्सिडाइज गरायो रिएक्सनलाई ब्यालेन्स गर्न सकिन्छ हेर्नुहोस् त यसमा 6SNO3 राखिदिनुस् त के हुन्छ वाटरलाई 2 ले मल्टिप्लाई गरौँला अनि नाइट्रोजन डाइअक्साइडलाई के गर्नु पर्ला 6 नै राख्नु पर्ला हैन अब ब्यालेन्स भयो हेर्नुहोस् त हाइड्रोजन चाहिँ 2 दुना 4 2 6 ठीक छ सल्फर एउटा ठीक छ अनि 6 त्यहाँ 18 अक्सिजन छ 4 6 दुना 12 12 4 16 16 4 अनि 6 दुना 12 12 4 16 16 2 18 ठीक छ है ब्यालेन्समा रिएक्सन्स त्यस्तै हेर्नुस् फस्फोरसलाई पनि यसले अक्सिडेसन्स गराउँछ फस्फोरस व्हाइट फस्फोरस P4 फस्फोरसलाई चाहिँ नाइट्रिक एसिडसँग रिएक्सन्स गरायो भने यसले के बनाउँछ होला भन्नुस् त अक्सिडेसन्स गराएर जनरली यिनीहरू नन मेटल हुन् अर्थोफस्फोरिक एसिड बनाउँछ हैन र अर्थोफस्फोरिक एसिड बनाउँछ H3PO4 बनाउने भयो अरु त के गराउने भयो त अब यसमा पनि हट र कङ्क नै हो हट एन्ड कङ्क लिनियो लियो भने नाइट्रोजन डाइअक्साइड बन्छ होला अर्को चाहिँ वाटर बन्छ होला हैन र ल हेर्नुस् त यो रिएक्सन्सलाई ब्यालेन्स गर्न सक्नुहुन्छ यसलाई ब्यालेन्स गर्नुभयो भने यसमा चाहिँ कति आउँछ भन्दा 20 राख्नु पर्छ अनि H3PO4 मा 4 राख्नु पर्ला नाइट्रोजन डाइअक्साइडमा पनि 20 राख्नु पर्ला र वाटरमा चाहिँ कति राख्नु पर्ला 4 राख्नु पर्ला यसरी हट एन्ड कङ्क नाइट्रिक एसिडलाई चाहिँ फस्फोरससँग रिएक्सन्स गरायो भने के गर्ने भयो त भन्दा अर्थोफस्फोरिक एसिड यहाँ हेर्नुस् त अहिले यसमा अक्सिजन छ छैन जब यसमा नाइट्रिक एसिड एड गरी यसमा अक्सिजन वाला पार्ट एड भयो यसरी यसको कारणले गर्दा यसलाई अक्सिडाइज गरायो बुझिन्छ है हामी के पढ्दै छौं भन्दा अक्सिडाइजिङ नेचर चाहिँ नाइट्रिक एसिडले सो गर्छ भन्दै छौं त्यसमा हामी स्पेशली अहिले हेर्दै छौं के भन्दा नन मेटलसँग त्यस्तै यसले आयोडिनलाई पनि अक्सिडेसन्समा लिएर जान सक्छ आयोडिनलाई यसले अक्सिडेसन्समा लिएर गयो भने आयोडिन प्लस HNO3 बन्छ के होला भन्नुस् त यो सर्नुस् त एउटा NO2 त बन्ने भइहाल्यो नै हैन हट एन्ड कङ्क भएपछि र आयोडिक एसिड हैन HiO3 आयोडिक एसिड बन्छ र NO2 बन्छ अर्को त सेम प्रोडक्ट हुने भयो H2O नै हुने भयो अब रिएक्सन्स ब्यालेन्स गर्न सकिन्छ रिएक्सन्स ब्यालेन्स गर्नुभयो भने यसमा के गर्नु पर्ला त भन्दा HNO3 लाई 10 राखिदिनु पर्ला 10 राखिदिनु बित्तिकै नाइट्रोजनको अगाडि पनि कति राख्नु पर्ने भयो त 10 नै राख्नु पर्ने भयो अब हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्नलाई चाहिँ हाइड्रोजनमा यसमा 4 राखिदिनु भयो भने म्याच गर्छ यसमा 4 यसमा 2 राखिदिनु र 10 हेर्नुस् त 4 दुना 8 2 10 10 ठीक छ है यसमा पनि हेर्नुस् त 0 बाट यहाँ पहिला के थियो त अक्सिजन थिएन अहिले यहाँ अक्सिजन एड भयो त्यही भएर यो अक्सिडेसन्स भयो यसरी हेर्दै पनि भयो अथवा यहाँबाट हेर्नु भयो भने 3 दुना 6 6 मा 1 गट्यो प्लस 7 हैन 6 3 दुना 6 6 मा चाहिँ माइनस 6 हुने भयो यसबाट चाहिँ के हुने भयो त 3 दुना 6 6 मा 1 घट्यो प्लस 5 हुने भयो 0 बाट प्लस 5 मा जानु भनेको के हो त अक्सिडेसन्स हो हैन र अक्सिडेसन हो अक्सिडेसन्समा लिएर गयो यो सब्स्टेन्सको नाइट्रिक एसिड हट एन्ड कङ्क नाइट्रिक एसिडले आयोडिनलाई चाहिँ अक्सिडेसन्समा लिएर गयो त्यही भएर यो के हो त अक्सिडेसन्स रिएक्सन्स हो त्यस्तै अरु पनि छ यसले आर्सेनिकलाई पनि अक्सिडाइज गराउन सक्छ एन्टिमोनीलाई पनि अक्सिडाइज गराउन सक्छ अब हामी चाहिँ जाउँ अरु इनअर्ग्यानिक कम्पाउन्ड्सहरुको अक्सिडेसन्समा जस्तो कि यसले चाहिँ सल्फर डाइअक्साइडलाई यसले अक्सिडाइज गरायो भने के बनाउँछ होला गुड अब विभिन्न कन्डिसनको कुराहरु हेर्नुपर्छ हामीले जस्तो कि हेर्नुस् sulfur dioxide is oxidized to sulfuric acid with dilute HNO3 dilute HNO3 राखियो भने चाहिँ
HNO3 सल्फर डाइअक्साइड र HNO3 के राख्नु पर्यो त भन्दा HNO3 डाइल्युट राख्यो भने चाहिँ केमा कन्भर्ट हुन्छ अरे वाटरको प्रेजेन्स चाहिन्छ होला हैन वाटर राख्यो भने H2 डाइल्युट हुने बित्तिकै वाटर राख्ने परिहाल्ने के बनाउँछ अरे सल्फ्युरिक एसिड H2SO4 बनाउँछ अरु के प्रोडक्ट बन्ने भयो होला र नाइट्रिक अक्साइड पनि फर्मेसन हुन्छ NO पनि फर्मेसन हुन्छ यो रिएक्सन्स ब्यालेन्स छ छैन है ब्यालेन्स गरौँ त यसलाई यसमा 2HNO3 राखौं सल्फर डाइअक्साइडमा कति राख्नु पर्ने भयो सल्फर डाइअक्साइडमा केही नराखौं र NO2 मा पनि 2 राखौं ल हेर्नुस् त SO2 थियो पहिला दुईवटा अक्सिजन थियो नाइट्रिक एसिड राख्यो डाइल्युट नाइट्रिक एसिड राख्यो भने यसलाई के हुने भयो त भन्दा चारवटा यसमा अक्सिजन आउने भयो अर्थात दुईवटा यसमा भन्दा यसमा बढी अक्सिजन हुने भयो भनेपछि अक्सिडेसन्स बनायो के को कारणले नाइट्रिक एसिडको कारणले आफू चाहिँ रिड्युस भएको छ हेर्नुस् त यहाँ चाहिँ कति 3 दुना 6 6 मा 1 घट्यो +5 बाट पनि अक्सिडेसन स्टेटमा गएको छ -2 +2 अक्सिडेसन स्टेटमा गएको छ आफू चाहिँ के भएको छ त रिड्युस भएको छ रिडक्सन्स भएको छ यसलाई चाहिँ के गराएको छ हेर्नुस् त अक्सिडाइज गराएको छ -2 दुना 4 यसमा +4 थियो हैन यसमा चाहिँ 4 दुना 8 8 मा 2 घट्यो +6 ए +4 बाट केमा लिएर गएको छ +6 मा लिएर गएको छ अक्सिडेसन्स अर्को सब्स्टेन्सलाई अक्सिडाइज गराउनु पर्यो आफू अक्सिडाइजिङ हुनको लागि तर आफू चाहिँ इटसेल्फ के हुनु पर्यो त रिड्युस हुन पर्यो त्यस्तै हेर्नुस् अब कन्सन्ट्रेटेड नाइट्रिक एसिड सँग राख्यो भने पनि अक्सिडेसन्स त अक्सिडेसन्स नै हुन्छ तर यसमा के बन्छ त भन्दा नाइट्रिक एसिड को ठाउँमा यो NO को ठाउँमा कन्सन्ट्रेटेड राखियो भने चाहिँ के बन्छ त नाइट्रोजन डाइअक्साइड बन्छ हेरौँ है त सल्फर डाइअक्साइड प्लस HNO3 नाइट्रिक एसिड जुन चाहिँ के छ त कङ्क राखियो भने सल्फ्युरिक एसिड बन्छ H2SO4 नै बन्छ वाटर पनि राख्नुपर्छ र अर्को के भन्ने भयो त NO2 भन्ने भयो यसमा के राख्नुपर्छ त भन्नुस् त ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्नलाई चाहिँ यसमा 2HNO3 राखौं 2HNO3 राख्यो भने यसमा कति राख्नु पर्ला NO2 मा पनि कति राख्नु पर्यो 2NO2 राख्नु पर्यो H2SO4 अरु ब्यालेन्स छ H2SO4 3 दुना 6 6 2 8 4 4 र 2 दुना 4 8 ठीक छ है यसरी कन्सन्ट्रेटेड नाइट्रिक एसिड राख्दा चाहिँ के भयो त नाइट्रोजन डाइअक्साइड बनायो जानकारी रहोस् डाइल्युट होस् अथवा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड हो नाइट्रिक एसिड होस् त्यसले चाहिँ के गर्छ त अक्सिडाइजिङ नेचर देखाउँछ ठीक छ है त्यस्तै अरु हेरौं हाइड्रोजन सल्फाइडलाई पनि डाइल्युट राख्यो भने चाहिँ के बन्छ होला हाइड्रोजन सल्फाइडलाई चाहिँ NO बनाउँछ अघिकै जस्तो रिएक्सन छ H2S लाई H2S मा डाइल्युट HNO3 राख्यो भने चाहिँ के बनाउँछ भन्नुस् त NO बनाउँछ एउटा नाइट्रिक अक्साइड र अरु के बनाउने भयो वाटर बनाउने भइहाल्ने H2O र H2 अनि यसबाट O र अर्को यो चाहिँ के हुनु पर्यो त रिड्युस हुनु पर्यो हेर्नुस् त यो चाहिँ कतिमा छ +2 -2 छ भने अब यो रिड्युस भयो भने कतिमा जान पर्ने भयो त हैन यो -2 बाट के हुनु पर्यो इन्क्रिज हुनु पर्यो यो चाहिँ अक्सिडेसनमा जान पर्यो भनेपछि त यो अक्सिडाइजिङ एजेन्ट हुनको लागि सल्फर 0 मा जाने भयो हेर्नुस् त -2 बाट 0 मा जानु भनेको के हो त इन्क्रिज नै हुनु हो अक्सिडेसन्स भयो अर्को सब्स्टेन्स अहिले त यसले के गराए अक्सिडाइजिङ गराए यहाँ पो यो रिड्युस भए आफू पो रिड्युस हुने हो त हेर्नुस् त यो रिएक्सन्सलाई ब्यालेन्स गर्न सकिन्छ ब्यालेन्स गर्नु पर्यो भने के हो त यसलाई 2HNO3 राखिदिनुस् H2S लाई चाहिँ कति राखिदिनुहुन्छ 3H2S बनाइदिनुस् अरु त हेर्नुस् त अब यसमा कति राखिदिनु पर्ला 4H2O 4 राखिदिनु पर्ला अनि NO मा चाहिँ कति 2 राख्नु पर्ला र सल्फर चाहिँ 3 वटा छ भने यसमा 3 सल्फर राख्नु पर्ला ब्यालेन्स छ चेक गर्नुस् त ठीक छ होला है यसरी H2S लाई पनि यसले के गर्न सक्छ अक्सिडाइज गर्न सक्छ त्यस्तै अब यसमा कङ्क राख्यो भने के हुन्छ होला भन्न सक्नुहुन्छ कङ्क राख्यो भने सेम कुरा हो यदि यसमा डाइल्युटको ठाउँमा कन्सन्ट्रेटेड नाइट्रिक एसिड HNO3
राखेको भए यो चाहिँ NO चाहिँ केमा जान्थ्यो त NO2 मा जान्थ्यो अरु केही प्रोडक्टमा फरक आउँथ्यो र अरु प्रोडक्टमा केही पनि फरक आउँथेन ब्यालेन्स चाहिँ गर्नु पर्थ्यो हेर्नुस् त ब्यालेन्स रिएक्सन चाहिँ कति बेला कस्तो हुन्छ त H2S प्लस HNO3 कन्सन्ट्रेटेड राखिदियो भने कङ्क राखिदियो भने के बन्छ NO को ठाउँमा नाइट्रोजन डाइअक्साइड बन्छ नाइट्रोजन डाइअक्साइड र वाटर बन्ने भइहाल्ने र सल्फर पनि आउने भइहाल्ने अब ब्यालेन्स गर्नु पर्यो भने चाहिँ कति राख्ने त भन्दा कन्सन्ट्रेटेडको ठाउँमा यसलाई 2 राख्ने HNO3 लाई 2 राख्ने हो र NO2 लाई पनि 2 राख्ने अनि H2O लाई पनि 2 राख्यो भने म्याच गर्छ होला हैन दुईटा हाइड्रोजन दुईटा हाइड्रोजन 4 वटा 2 दुना 4 नाइट्रोजन चाहिँ कतिवटा दुईटा नाइट्रोजन ठीक छ त्यस्तै यसले फेरस साल्टलाई पनि के गर्न सक्छ त भन्दा फेरिक साल्टमा कन्भर्ट गर्न सक्छ डाइल्युट र कन्सन्ट्रेटेड को केसमा फरक हो त्यस्तै हेर्नुस् त नाइट्रिक एसिडले एसिडिफाइड फेरस सल्फेटलाई चाहिँ केमा कन्भर्ट गरिदिने भयो त भन्दा फेरिक सल्फेटमा कन्भर्ट गरिदिने भयो फेरस सल्फेटलाई HNO3 ले र यसलाई एसिडिफाइड H2SO4 राखिदियो भने यसलाई केमा कन्भर्ट गरिदिन्छ अरे फेरिक सल्फेटमा कन्भर्ट गरिदिन्छ Fe2SO4 अरु के बन्ने होला अरु प्रोडक्टहरु वाटर बन्छ नै हैन वाटर बन्छ नै H2O यो यदि डाइल्युट लियो भने HNO3 डाइल्युट लियो भने यो चाहिँ केमा कन्भर्ट हुन्छ त नाइट्रिक अक्साइडमा कन्भर्ट हुन्छ रिएक्सन्स ब्यालेन्स छ ब्यालेन्स छैन जस्तो छ यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो यसमा कति राखौं त HNO3 मा 2 राखौं FeSO4 मा कति राखौं 6 राखौं यसमा चाहिँ कति राखौं त 3 राख्यौं अब ब्यालेन्स हुन्छ हेर्नुस् त 2NO बनाउनु पर्ला नाइट्रिक अक्साइड 2NO फेरिक सल्फेटमा चाहिँ 3 यसमा चाहिँ 4H2O राख्यो भने म्याच गर्छ ल हेर्नुस् त अब यसलाई यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा यो एसिडिफाइड नाइट्रिक एसिडले डाइल्युट नाइट्रिक एसिडले यो फेरस सल्फेट यसमा +2 अक्सिडेसन स्टेटमा छ भने अहिले चाहिँ फेरिक सल्फेटमा कति हुने भयो त +3 अक्सिडेसन स्टेटमा भयो यसले चाहिँ इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको के भयो त अक्सिडेसन्स बनायो अर्को सब्स्टान्सलाई अक्सिडेसन्स बनाउनु भनेको आफू के हो त अक्सिडाइजिङ एजेन्ट हो यसमा नाइट्रिक एसिडले अक्सिडाइज गरेको छ कसलाई फेरस सल्फेटलाई फेरिक सल्फेटमा अब मलाई भन्न सक्नुहुन्छ यदि यसमा कन्सन्ट्रेटेड नाइट्रिक एसिड लिएको भए रिएक्सन्स के हुन्थ्यो होला सेम हो कुरा NO को ठाउँमा अगाडिको जस्तै NO को ठाउँमा के हुन्थ्यो त NO2 आउँथ्यो NO को ठाउँमा NO2 आउँथ्यो FeSO4 प्लस HNO3 नाइट्रिक एसिड प्लस H2SO4 एसिडिफाइड कन्डिसनमा यो डाइल्युटको ठाउँमा कन्सन्ट्रेटेड राखियो भने बन्छ के फेरिक सल्फेट नै बन्छ FeSO4 होल 3 वाटर बन्ने भइहाल्ने र के बन्ने भयो त NO2 नाइट्रोजन डाइअक्साइड फर्मेसन हुने भयो ब्यालेन्स गर्न सकिन्छ ब्यालेन्स चाहिँ कसरी गर्नु भयो यसमा 2HNO3 राख्दियौ 2HNO3 फेरस सल्फेटमा पनि 2 राख्दियौ सल्फ्युरिक एसिडमा केही नराखौं र वाटर H2O मा पनि 2 राखौं र NO2 मा पनि 2 राख्यो भने रिएक्सन्स ब्यालेन्स हुन्छ होला हेर्नुस् त सेम कुरा हो फेरस सल्फेट +2 अक्सिडेसन स्टेटबाट चाहिँ +3 अक्सिडेसन स्टेटमा गएको छ र NO चाहिँ अघि नै डाइल्युटको केसमा NO बनेको थियो भने कन्सन्ट्रेटेडको केसमा के हुने भयो त NO2 भन्ने भयो जानकारी रहोस् के हो त भन्दा डाइल्युटबाट कन्सन्ट्रेटेड बनाउँदै लिएर जाँदा नाइट्रोजनको अक्सिडेसन स्टेट पनि बढ्दै गएको छ हेर्नुस् त डाइल्युटमा छँदा चाहिँ यसको -2 थियो +2 र यसमा चाहिँ कन्सन्ट्रेटेड बनाइयो भने चाहिँ कति हुने भयो त +4 अक्सिडेसन स्टेट हुने भयो त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो डाइल्युट र कन्सन्ट्रेटेडको केसमा के फरक हुन्छ भन्ने कुरा त्यस्तै अब हाइड्रोजन आयोडाइडलाई रिएक्सन्स गरायो भने पनि के बन्छ होला हाइड्रोजन आयोडाइडलाई पनि डाइल्युट HNO3 सँग रिएक्सन्स गरायो भने के बन्छ नाइट्रिक अक्साइड नै फर्मेसन गर्छ
हेर्नुहोस् है त HNO3 लाई चाहिँ HNO3 प्लस हाइड्रोजन आयोडाइड यसलाई रियाक्सन्स गरायो भने यो कस्तो लिएको छ भन्ने कुरामा भर पर्ने भयो। डाइल्युट लियो भने यो चाहिँ के बन्छ NO मा कन्भर्ट हुन्छ र यो HI चाहिँ के हुनु पर्यो अक्सिडाइज हुनु पर्यो हैन र HI चाहिँ कति छ -1 मा छ भने अब के हुनु पर्यो इन्क्रिज हुनु पर्यो बढ्नु पर्यो। बढ्नको लागि के गर्न सकिन्छ I चाहिँ कुन स्टेटमा एक्जिस्ट होला I2 मा एक्जिस्ट होला 0 -1 बाट 0 मा जानु भनेको बढ्नु हो। सो यो चाहिँ के भयो त अक्सिडेसन्समा गयो। वाटर बन्ने चान्स छ वाटर बन्ने चान्स होला H2O। अब ब्यालेन्स गर्न सक्नुहुन्छ हेर्नुहोस् त डाइल्युट राख्नु भयो भने यसलाई 2 राखिदिनु HNO3 लाई यसलाई 6 राखिदिनुस्। अब कति हुने भयो त वाटर चाहिँ 4 हुन्छ वाटर 4H2O NO र NO चाहिँ 2 हुन्छ यो चाहिँ 3 हुन्छ कि हेर्नुहोस् त 3 ठिक छ है 6 आयोडिन 6 आयोडिन। ल हेर्नुहोस् त डाइल्युटसँग राख्यो भने HI पनि I2 मा कन्भर्ट हुन्छ। यी त भए नन मेटलसँगको अक्सिडेसन्स रियाक्सन्स। अब हामी हेरौँ मेटलसँगको अक्सिडेसन्स रियाक्सन्स है त। मेटलसँग रियाक्सन्स गराउँदा एउटा हेरौँ फर्स्टमा जिङ्कसँग रियाक्सन्स गरायौँ। कन्सन्ट्रेटेड जिङ्कसँग रियाक्सन्स गरायो भने के बन्छ होला हेर्नुहोस् त जिङ्क मेटललाई यदि कन्सन्ट्रेटेड कङ्क HNO3 नाइट्रिक एसिडसँग रियाक्सन्स गरायो भने कङ्कसँग रियाक्सन्स गरायो भने हामीलाई थाहा छ कन्सन्ट्रेटसँग एउटा प्रोडक्ट त के बन्छ NO2 बन्छ नै नाइट्रोजन डाइअक्साइड एउटा वाटर पनि बन्छ नै हैन र एउटा वाटर पनि बन्छ नै H2O पनि बन्छ र अर्को त के बन्ने हो त भन्नुस् त अब NO2 बन्यो यो चाहिँ त भयो यसलाई चाहिँ के गराउनु पर्यो त अक्सिडेसन्स यो अक्सिडाइज गराउनु पर्यो भनेको के बन्छ यसमा जिङ्क नाइट्रेट बन्छ ZnNO3 2 हैन र जिङ्कको भ्यालेन्सी 2 भएको हुनाले रियाक्सन्स ब्यालेन्स छ त छैन रियाक्सन्स ब्यालेन्स गर्न सकिन्छ। यसलाई 4 राखिदिनुस् नाइट्रिक एसिडलाई र यो वाटरमा 2 राखिदिनुस् NO2 मा पनि 2 राखिदिन्छ। अब म्याच गर्छ 4 नाइट्रोजन छ 4 नाइट्रोजन भयो हैन 4 त्यहाँ 12 अक्सिजन छ 2 दुना 4 4 2 6 6 3 दुना 6 ठीक छ 6 6 12। यसरी कन्सन्ट्रेटेड नाइट्रिक एसिड चाहिँ जिङ्कसँग रियाक्सन्स गरायो भने के बन्ने रहेछ त भन्दा नाइट्रोजन डाइअक्साइड बन्ने रहेछ। अब मोडरेटली कङ्क नाइट्रिक एसिड राख्यो भने चाहिँ के हुन सक्छ होला भन्नुस् त यसमा पनि मोडरेटली कङ्क नाइट्रिक एसिड राख्यो भने पनि यसमा पनि नाइट्रिक अक्साइड नै फर्मेसन हुन्छ। त्यस्तै कोल्ड एन्ड डाइल्युट HNO3 राख्यो भने चाहिँ कोल्ड र डाइल्युट नाइट्रिक एसिड राख्यो भने यसमा चाहिँ नाइट्रस अक्साइड फर्मेसन हुन्छ। जस्तो कि यही जिङ्कलाई हेर्नुस् जिङ्कलाई HNO3 छ HNO3 डाइल्युट मात्रै पनि छैन कोल्ड एन्ड डाइल्युट डिफ्रेन्ट कन्डिसनमा हेर्नुपर्छ राख्यो भने यसबाट चाहिँ नाइट्रोजन डाइअक्साइड होइन कि नाइट्रस अक्साइड फर्मेसन हुन्छ। नाइट्रस अक्साइड फर्मेसन अरू प्रोडक्ट त सेम भइहाल्ने H2O नै बन्ने भयो त्यस्तै जिङ्क नाइट्रेट नै बन्ने भयो। रियाक्सन्स ब्यालेन्स छ हेर्नुहोस् त रियाक्सन्स ब्यालेन्स छैन होला यसमा 4 राख्नु पर्यो यसमा 10 राख्नु पर्यो त्यसै नाइट्रस अक्साइडमा चाहिँ राख्नु परेन वाटरमा 5 राख्नु पर्ला जिङ्क नाइट्रेटमा चाहिँ 4 राख्नु पर्ला। हेर्नुहोस् त यसमा अक्सिडेसन स्टेट कति छ कोल्ड र डाइल्युट राख्दिँदा नाइट्रिक एसिड राख्दिँदा चाहिँ यसको कति हुने भयो भन्नुहोस् त नाइट्रोजनको यसको -2 हैन यसको -2 हुने भयो +2 +1 अक्सिडेसन स्टेट अझै घट्ने भयो हैन त अझै घट्ने भयो। यहाँ कति थियो त 3 दुना 6 6 मा +5 बाट अझै कोल्ड र डाइल्युट राखिदियो भने अझै कन्सन्ट्रेटेडमा हाई अक्सिडेसन स्टेट +4 अनि के भन्छ डाइल्युटमा चाहिँ कम +2 र कोल्ड एन्ड डाइल्युट भयो भने अझै कम +1 अक्सिडेसन स्टेट नाइट्रोजनको यसरी घट्दै जान्छ। त्यस्तै भेरी डाइल्युट एन्ड कोल्ड नाइट्रिक एसिड राख्यो भने चाहिँ त्यसमा के बन्छ एमोनियम नाइट्रेट बन्न सक्छ। भेरी डाइल्युट र
कोल्ड नाइट्रिक एसिड राख्यो भने एमोनियम नाइट्रेट बन्न सक्छ। त्यस्तै एक्सन्स विथ म्याग्नेसियम हेरौँ। म्याग्नेसियमसँगको रिएक्सन्समा हट र कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग राखौँ। म्याग्नेसियमलाई HNO3 के राखौँ त भन्दा हट एन्ड कङ्क राखिदियो भने के बन्छ होला? एउटा त म्याग्नेसियम नाइट्रेट बन्ने होला हैन, अर्को चाहिँ हट एन्ड कङ्क भनेपछि नाइट्रोजन डाइअक्साइड बन्ला, वाटर बन्ला हैन, अर्को के बन्ला? म्याग्नेसियम नाइट्रेट हैन, MgNO3 2 भन्ने होला। रिएक्सन्स ब्यालेन्स त छैन, रिएक्सन्स ब्यालेन्स गर्नु पर्यो। 4HNO3 राखौँ हैन, 4 राखौँ अनि नाइट्रोजन डाइअक्साइडमा कति राख्नु पर्ला? नाइट्रोजन डाइअक्साइडमा 2 राख्नु पर्यो, 2 राख्नु पर्यो। वाटरमा पनि 2 राखौँ भने म्याग्नेसियम नाइट्रेटमा कति राख्नु पर्ला? म्याग्नेसियम नाइट्रेटमा राख्नु नपर्ला। हेर्नुहोस् त, यसलाई पनि यसमा अक्सिजन थिएन, अहिले अक्सिजनवाला पार्ट एड भयो। हट र कङ्क राख्दाखेरि के हुने भयो त? नाइट्रोजन डाइअक्साइड फर्मेसन हुने भयो। त्यस्तै अरू के गर्न सकिन्छ? यसलाई चाहिँ हट एन्ड कन्सन्ट्रेटेडसँग त भइहाल्यो। विथ हट र मोडरेटली कन्सन्ट्रेटेडसँग राख्यो भने पनि के भन्छ? नाइट्रिक अक्साइड फर्मेसन हुन्छ। त्यस्तै कोल्ड एन्ड डाइल्युट नाइट्रिक एसिडसँग रिएक्सन्स गरायो भने चाहिँ के भन्छ त? कोल्ड र डाइल्युटसँग रिएक्सन्स गरायो भने नाइट्रस अक्साइड बन्छ। त्यस्तै भेरी डाइल्युट एसिडसँग रिएक्सन्स गरायो भने HNO3 लाई म्याग्नेसियमलाई नाइट्रिक एसिड भेरी डाइल्युटसँग रिएक्सन्स गरायो भने म्याग्नेसियम नाइट्रेट र एमोनियम नाइट्रेट बन्छ। जस्तो कि हेर्नुहोस्, म्याग्नेसियमलाई भेरी डाइल्युटसँग गरौँ, यो HNO3 नाइट्रिक एसिड भयो। भेरी डाइल्युट भन्नाले यसमा वाटरको कन्टेन्ट चाहिँ हाई छ। के बनाउने भयो त भन्दा यसले चाहिँ म्याग्नेसियम नाइट्रेट त बन्ने भयो नै, म्याग्नेसियम नाइट्रेट र त्यसको अलावा के बन्ने भयो त? म्याग्नेसियम नाइट्रेट र एमोनियम नाइट्रेट NaNO3 एमोनियम नाइट्रेट। अरू प्रोडक्ट के बन्ने भयो त? वाटर H2O बनाउने भयो। अब हेर्नुहोस् त, रिएक्सन्स ब्यालेन्स त छैन होला, रिएक्सन्सलाई ब्यालेन्स गरौँ। यसमा 4 राखौँ, यसमा 4 Mg, त्यस्तै यसमा 10HNO3 10 राखौँ। म्याग्नेसियम नाइट्रेटमा कति राख्ने होला? म्याग्नेसियम नाइट्रेटमा 4 म्याग्नेसियम नाइट्रेट राख्नु पर्यो। एमोनियम नाइट्रेट राख्नु पर्ने, यसमा चाहिँ 3 राख्नु पर्यो। ल हेर्नुहोस् त, यो रिएक्सन्समा पनि के भएको छ त? अक्सिडेसन। HNO3 ले चाहिँ म्याग्नेसियमलाई के गराइदिएको छ? म्याग्नेसियमलाई म्याग्नेसियम नाइट्रेट बनाइदिएको छ। आफू चाहिँ के भएको हुनु पर्यो? आफू चाहिँ रिड्युस भएको पनि छ एमोनियम नाइट्रेटमा। सो यसरी भेरी डाइल्युट केसमा चाहिँ के बनाउने रहेछ त भन्दा, भेरी डाइल्युटको केसमा चाहिँ एमोनियम नाइट्रेट प्रोडक्ट बनाउने रहेछ। नाइट्रोजनको अक्साइड नबनाएर एमोनियम नाइट्रेट बनाउने रहेछ। अब छ त्यस्तै, अब आइरनसँगको रिएक्सन्स हेरौँ। यस्तै कुरा हो, यसलाई मेट्दा हुन्छ हैन। आइरनसँगको रिएक्सन्स, कन्सन्ट्रेटेड आइरनसँग रिएक्सन्स गरायो भने कन्सन्ट्रेटेड नाइट्रिक एसिड आइरनसँग Fe विथ कङ्क HNO3 कन्सन्ट्रेटेडसँग रिएक्सन्स गरायो भने अक्सिडेसन्स त अक्सिडेसन्स नै हो नि। के बन्छ फर्स्टमा भन्नुहोस् त ल? हो, यो चाहिँ के भन्ने भयो त भन्दा NO2 कन्सन्ट्रेटेडसँग नाइट्रोजन डाइअक्साइड बन्छ भन्ने कुरा हाम्रो दिमागमा बसिसकेको हुनु पर्यो। अरू त के चाहियो? यो फेरिक अक्साइड बनाउने भयो, Fe3O4 बनाउने भयो। वाटर पनि बन्ने चान्स छ, H2O। रिएक्सन्स ब्यालेन्स गरौँ त। Fe3 छ भने यसमा 3 राखिदिनु, HNO3 लाई कति राख्नु पर्ला? 8 राख्नु पर्ला हैन। अब NO2 लाई चाहिँ के गर्नु पर्यो त? NO2 लाई 8 राख्नु पर्ने भयो। Fe3O4 मा कति राख्नु पर्छ? Fe3O4 मा राख्नु पर्दैन। वाटरमा चाहिँ कति राख्नु पर्ला? 4H2O राख्नु पर्ला। ल हेर्नुहोस् है त, यसमा के गरेको छ? कन्सन्ट्रेटेड नाइट्रिक एसिडले चाहिँ NO2 बनाएको छ। आफू चाहिँ के हुनु पर्यो त? 3 दुना 6, 6 मा 1 गर्यो +5 बाट कति हुने भयो त? +4 मा गएको छ। आफू चाहिँ रिड्युस भएको छैन र, रिडक्सन्स भएको छ।
अब अर्कोलाई चाहिँ के गराएको छ त अक्सिडेसन गराएको छ हेर्नुस् त यो 0 छ अक्सिडेसन स्टेट अहिले चाहिँ यसमा चाहिँ अक्सिजन छैन अहिले यसमा चाहिँ के छ त अक्सिजन छ एडिसन अफ अक्सिजन भनेको के हो त अक्सिडेसन नै हो सो यसरी कन्सन्ट्रेटेड नाइट्रिक एसिड राख्यो भने चाहिँ के बन्ने रहेछ त नाइट्रोजन डाइअक्साइड बन्ने रहेछ र आफू चाहिँ फेरिक अक्साइड फर्मेसन हुँदो रहेछ त्यस्तै यदि यसलाई मोडरेटली कन्सन्ट्रेटेडसँग रियाक्सन्स गरायो भने के बन्छ होला मोडरेटली कन्सन्ट्रेटेडसँग रियाक्सन्स गरायो भने चाहिँ फेरिक नाइट्रेट बन्छ र वाटर बन्छ यसलाई मोडरेटली कन्सन्ट्रेटेडसँग Fe प्लस HNO3 मोडरेटली भन्नाले ठिक्क भनेको मोडरेटली कङ्क बनायो भने चाहिँ के बन्ने रहेछ त भन्दा नाइट्रेट के भन्छ नाइट्रोजन डाइअक्साइड त बन्छ नै नाइट्रोजन डाइअक्साइड बन्छ नै यसलाई चाहिँ के बनाउँछ त फेरिक नाइट्रेट बनाउँछ हैन फेरिक नाइट्रेट बनाउँछ र वाटर त बन्ने भइहाल्यो नै यसमा रियाक्सन्स ब्यालेन्स गर्नु पर्यो भने यसलाई 6 राख्नु पर्ला अनि त्यस्तै NO2 चाहिँ NO2 मा पनि कति राख्नु पर्ला 3 राख्नु पर्ला फेरिक नाइट्रेटमा कति राख्नु पर्छ राख्नु परेन वाटरमा पनि कति राख्नु पर्ला 3 राख्नु पर्ला हेर्नुस् है त प्रिन्सिपल त सेम नै हो प्रोडक्ट के बन्छ भन्ने मात्रै कुरा हो यसमा पनि मोडरेटली कन्सन्ट्रेटमा पनि नाइट्रोजन डाइअक्साइड बन्यो यो आइरनमा अहिले अक्सिजन वाला पार्ट थिएन अहिले फेरिक नाइट्रेट बन्ने बेलामा चाहिँ अक्सिजन वाला पार्ट आएर एड भयो त्यस्तै टिनसँगको रियाक्सन्स पनि हेर्नुभयो भने यसैलाई चाहिँ आइरनलाई नै यदि डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन्स गरायो भने के बन्छ होला भन्नुस् त भेरी डाइल्युट नाइट्रिक एसिडसँग रियाक्सन्स गरायो भने हो बन्छ के भन्दा त्यही हेर्नुस् त अझै एकचोटि हेरौँ आइरन प्लस HNO3 नाइट्रिक एसिड के गराउने त भेरी डाइल्युट नाइट्रिक एसिड एड गर्यो भने चाहिँ यसमा के भन्छ त भेरी डाइल्युटमा त अघि नै हो एउटा फेरिक नाइट्रेट बन्ने भइहाल्ने यो अक्सिडेसन्स भएर अर्को चाहिँ अक्साइड्स अफ नाइट्रोजन नबनेर भेरी डाइल्युटको केसमा के बन्ने गरेको छ त एमोनियम नाइट्रेट बन्ने गरेको छ NH4NO3 वाटर बन्छ होला हैन हेर्नुस् त यो रियाक्सन्स ब्यालेन्स छ यो रियाक्सन्स ब्यालेन्स छैन यसलाई ब्यालेन्स गर्नु पर्यो ब्यालेन्स गर्ने बेलामा कति आउने भयो यसमा 4 HNO3 मा कति राख्नु पर्ला 10 राख्नु पर्ला अनि यसमा फेरिक नाइट्रेट नबनेर फेरस नाइट्रेट बन्ने रहेछ फेरस नाइट्रेट यसमा चाहिँ कति राख्नु पर्ला 4 राख्नु पर्ला र एमोनियम नाइट्रेट चाहिँ राख्नु परेन यसमा 3H2O राख्नु पर्यो हेर्नुस् त यसमा पनि सेम प्रिन्सिपल नै हो HNO3 आफू चाहिँ के भएको छ रिड्युस भएको छ अर्कालाई चाहिँ Fe लाई चाहिँ अक्सिडाइज गराएको छ यसमा के पार्ट थिएन त अक्सिजन वाला पार्ट थिएन अहिले फेरस नाइट्रेटमा अक्सिजन वाला पार्ट आएको छ त्यही भएर यो यसरी अक्सिडेसन्समा गयो अब टिनसँगको रियाक्सन्स पनि त्यस्तै हो यसमा मेट्दा हुन्छ है मेटलहरुसँग जेनरली कन्सन्ट्रेटेड मेटलहरुमा जेनरली के कुरा बुझ्नु पर्यो त भन्दा मेटल्सहरुलाई अक्सिडेसन्स गराउँदा चाहिँ मेटलहरुमा कन्सन्ट्रेटेड नाइट्रिक एसिडले नाइट्रोजन डाइअक्साइड बनाउँछ र डाइल्युट नाइट्रिक एसिडले चाहिँ के गराउँछ त नाइट्रिक अक्साइड फर्मेसन गर्छ भन्ने कुरा हामीलाई थाहा हुने भयो त्यस्तै हेरौँ अब कपरसँग रियाक्सन्स गरौँ यदि कपरलाई चाहिँ कपरसँग पनि त्यही हो कपरलाई यदि हट र कङ्क नाइट्रिक एसिडसँग रियाक्सन्स गरायो भने चाहिँ के भन्छ कपर नाइट्रेट र नाइट्रोजन ग्यास बन्छ हेर्नुस् त कपरलाई चाहिँ नाइट्रिक एसिड हट एन्ड कङ्कसँग रियाक्सन्स गरायो भने के भन्छ कपर नाइट्रेट वाटर त एउटा बन्ने भइहाल्ने त्यस पछाडि के निस्किन्छ त भन्दा नाइट्रोजन ग्यास निस्किन्छ H2O पनि जेनेरेट हुन्छ हेर्नुस् त यसलाई के गराएको छ आफू चाहिँ रिड्युस नै भएको छ 3 दुना 6 3 दुना 6 बाट एगर्डे प्लस 5 बाट चाहिँ केमा गएको छ त 0 मा गएको छ हैन नाइट्रोजन सो यो त रिडक्सन्स नै हो रिडक्सन र कपरलाई चाहिँ के गराएको छ त कपर नाइट्रेटमा कन्भर्ट गराएको छ यसलाई चाहिँ अक्सिडाइज गराएको छ रियाक्सन्स ब्यालेन्स छ त
रियाक्सन्स ब्यालेन्स छैन होला रियाक्सन्सलाई चाहिँ यसमा 5 राखौँ यसमा 12 राखौँ र कपर नाइट्रेटमा चाहिँ 5 राखौँ र वाटरमा चाहिँ कति राखौँ 6 राखौँ म्याच गर्छ हेर्नुहोस् त म्याच गर्छ होला त्यस्तै कोल्ड र कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग राख्यो भने चाहिँ यसमा कोल्ड र कन्सन्ट्रेटेड नाइट्रिक एसिडसँग राख्यो भने नाइट्रोजन डाइअक्साइड भन्छ कपर राख्यो HNO3 चाहिँ कोल्ड एन्ड कङ्क राखियो भने कपर नाइट्रेट त भन्ने भयो नाइट्रोजन डाइअक्साइड हैन कन्सन्ट्रेटेड भनेपछि नाइट्रोजन डाइअक्साइड र वाटर बन्छ होला हैन सेम कुरा हो रियाक्सन्स ब्यालेन्स गरौँ त यसमा चाहिँ 4 राखौँ यसमा 4 राखौँ त्यस्तै नाइट्रोजन डाइअक्साइडमा 2 र वाटरमा 2 राख्यो भने ब्यालेन्स मिल्छ हेर्नुहोस् त 4 हाइड्रोजन मिल्छ होला त्यस्तै यसलाई चाहिँ मोडरेटली कन्सन्ट्रेटेडसँग रियाक्सन्स गरायो भने के भन्छ मोडरेटली कन्सन्ट्रेसन अथवा डाइल्युट एसिडसँग रियाक्सन्स गरायो भने चाहिँ यसबाट नाइट्रिक अक्साइड फर्मेसन हुन्छ जस्तो कि कपरलाई HNO3 डाइल्युटसँग रियाक्सन्स गरायो भने अथवा मोडरेटली कङ्कसँग रियाक्सन्स गरायो भने कपर नाइट्रेट बन्छ एउटा हो कपर नाइट्रेट र नाइट्रिक अक्साइड अनि वाटर बन्छ H2O वाटर बन्छ होला रियाक्सन्स ब्यालेन्स छ हेर्नुहोस् त रियाक्सन्स ब्यालेन्स छैन भने रियाक्सन्स ब्यालेन्स गरिदिइहालौँ यसमा 3 राखौँ यसमा 8 राखौँ अनि यसमा चाहिँ 3 राखौँ यसमा 3 राखौँ यसमा कति राख्नु पर्ला एनोमा यसमा 2 राख्नु पर्ला हैन र यसमा 2 राख्नु पर्ला यसमा 4 यसमा 2 यसमा 4 राख्यो भने मिल्छ 2 अनि कति आउने भयो त 3 दुना 6 2 8 ठीक छ मिल्छ है यसरी डाइल्युटसँग चाहिँ यस्तो रियाक्सन्स हुन्छ त्यस्तै मर्करीसँग पनि यसले रियाक्सन्स गर्ने त्यही हो मर्करीसँग कन्सन्ट्रेटेडसँग रियाक्सन्स गरायो भने नाइट्रोजन डाइअक्साइड बनाउँछ डाइल्युटसँग रियाक्सन्स गरायो भने नाइट्रिक अक्साइड बनाउँछ र भेरी डाइल्युटसँग रियाक्सन्स गरायो भने पनि चाहिँ सिल्भरसँग रियाक्सन्स गरायो भने पनि के भन्छ त सिल्भर नाइट्रेटसँग रियाक्सन्स गराउँछ त्यस्तै रियाक्सन्स विथ नोबेल मेटल्स भन्नाले गोल्ड सिल्भरसँग यसको रियाक्सन्स कस्तो हुन्छ भन्ने कुरा हेरौँ हामी है त यसलाई मेट्दा हुन्छ सिल्भरसँगको रियाक्सन्स हेरौँ सिल्भरसँग रियाक्सन्स गरायो भने एजी सिल्भर र नाइट्रिक एसिड HNO3 रियाक्सन्स गरायो भने नाइट्रिक एसिड चाहिँ कस्तो लिने नाइट्रिक एसिड चाहिँ कन्सन्ट्रेटेड लियो भने के बनाउँछ नाइट्रोजन डाइअक्साइड बनाउँछ कन्सन्ट्रेटेड लियो भने नाइट्रोजन डाइअक्साइड बनाउँछ AgNO3 बन्ने भयो र H2O त बन्ने भइहाल्यो नै कन्सन्ट्रेटेडसँग लेख्दा र डाइल्युट लियो भने नाइट्रिक अक्साइड फर्मेसन गराउने भयो रियाक्सन्स ब्यालेन्स छ त हेर्नुहोस् त रियाक्सन्स ब्यालेन्स छैन यसमा 2 राखिदियो भने मिल्छ 2 HNO3 राखिदियो भने हाइड्रोजन 2 वटा नाइट्रोजन 2 वटा सिल्भर नाइट्रेट ठीक छ है रियाक्सन्स ब्यालेन्स नै हुन्छ अक्सिडेसन रियाक्सन्स नै हो त्यस्तै सिल्भरलाई चाहिँ HNO3 कुन चाहिँ डाइल्युटसँग रियाक्सन्स गरायो भने के भन्छ होला भन्नुहोस् त नाइट्रोजन डाइअक्साइडको ठाउँमा के बन्ने भयो नाइट्रिक अक्साइड फर्मेसन हुने भयो नाइट्रिक अक्साइड सिल्भर नाइट्रेट त बन्ने भइहाल्ने सिल्भर नाइट्रेट र H2O पनि बन्ने भइहाल्यो रियाक्सन्स ब्यालेन्स छ हेर्नुहोस् त रियाक्सन्स ब्यालेन्स गरौँ त कति राख्नु पर्ला यसमा 4 राखौँ यसमा 4 राखौँ अनि सिल्भर नाइट्रेटमा 3 राखौँ र वाटरमा चाहिँ कति राखौँ त भन्दा 2 राखौँ यसरी राख्यो भने के हुने भयो त रियाक्सन्स ब्यालेन्स हुने भयो हैन 4 वटा नाइट्रोजन छ 3 र 1 4 वटा ठीक छ यसरी के सम्झिनु पर्यो कन्सन्ट्रेटेडमा नाइट्रोजन डाइअक्साइड र डाइल्युटमा चाहिँ नाइट्रिक अक्साइड फर्मेसन हुने रहेछ त्यस्तै अब गोल्डसँगको रियाक्सन्स हेरौँ गोल्डसँगको रियाक्सन्स यसलाई मेट्दा हुन्छ है यसमा चाहिँ HCl र नाइट्रिक एसिडको मिक्सचरलाई राखिन्छ तपाईलाई थाहा छ होला एक्वारेजिया भनेको HCl प्लस HNO3 कन्सन्ट्रेटेड नै हो कङ्क नै हो यो 3 यो 1:2 रेसियोमा रियाक्सन्स गरायो भने यसलाई के भनिन्छ अरे
एक्वारेजिया भनिन्छ। यसबाट के आउँछ? एक्वारेजियाबाट नाइट्रोसाइल क्लोराइड आउँछ, NOCl नाइट्रोसाइल क्लोराइड आउँछ। अरू प्रोडक्ट के बन्ने भयो? वाटर र नेसेन्ट क्लोरिन बन्छ। वाटर H2O र नेसेन्ट क्लोरिन फर्मेसन हुन्छ। क्लोरिन नेसेन्ट क्लोरिन जेनेरेट हुनु भनेको अक्सिडाइजिङ प्रपर्टी नै सो गर्नु हो। र यो रियाक्सन्स ब्यालेन्स छ त? रियाक्सन्स ब्यालेन्स छैन भने रियाक्सन्सले ब्यालेन्स गरिदिनुस्। यो 3 त यहाँ भइहाल्ने, 3:1 को रेसियोमा। NaCl मा के राख्नु पर्ला? नपर्ला। H2O मा 2 राखौँ र नेसेन्ट क्लोरिनमा के गरौँ त? 2 राख्यो भने मिल्छ। 3 भनेपछि 2, 3 मिल्छ। अब गोल्डलाई चाहिँ यसले के गराउँछ त भन्दा यो नेसेन्ट क्लोरिनले अक्सिडाइज गराउँछ। यसलाई चाहिँ के गराउने भयो त भन्दा यो Cl नेसेन्ट क्लोरिन चाहिँ एड हुन्छ। नेसेन्ट क्लोरिन पनि कतिमा एड हुन्छ भन्दा 3 एटमिक क्लोरिन एड हुन्छ र के भन्छ? औरिक क्लोराइड फर्मेसन गर्छ। औरिक क्लोराइड फर्मेसन गर्छ। यदि औरिक क्लोराइडमा HCl चाहिँ एक्सेस गरिदियो भने औरिक क्लोराइडमा AuCl3 औरिक क्लोराइडमा HCl चाहिँ एक्सेस पठाइदियो भने यसबाट के प्रोडक्ट बन्छ भन्नुस् त? यसमा चाहिँ क्लोरो औरिक एसिड बन्छ। क्लोरो औरिक एसिड HAuCl4 क्लोरो औरिक एसिड, क्लोरो औरिक एसिड फर्मेसन हुन्छ। त्यस्तै अरू नोबेल ग्यासेस भन्नाले प्लाटिनमहरुसँगको रियाक्सन्स पनि यस्तै हो। यो त भयो अक्सिडेसन्स। यो एक्सन्स विथ अर्ग्यानिक कम्पाउन्ड्स, यसले अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई पनि अक्सिडाइज गराउन सक्छ। जस्तो कि यसले चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूलाई अक्सिडाइज गराउन सक्छ। इट अक्सिडाइज सुगर्स टु अक्जालिक एसिड्स। अक्जालिक एसिड्सलाई चाहिँ यसले केमा कन्भर्ट गरिदिन सक्छ त भन्दा सुगरलाई चाहिँ अक्जालिक एसिडमा कन्भर्ट गरिदिन सक्छ। त्यस्तै टलिनलाई नाइट्रेसन गर्न सकिन्छ, TNT बनाउन सकिन्छ। सेलुलोजलाई पनि यसले के गर्न सक्छ त भन्दा अक्सिडाइज गराउन सक्छ, रियाक्सन्स गराउन सक्छ। अब हेरौँ नाइट्रिक एसिडमा नाइट्रोजन छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ होला भन्ने कुरालाई हेरौँ। नाइट्रिक एसिड कन्टेन्स reaction to show nitric acid contains nitrogen। नाइट्रिक एसिडमा नाइट्रोजन छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ भनेर रियाक्सन सोध्छ। यसको लागि चाहिँ हामी के गर्न सकिन्छ त भन्दा फर्स्टमा चाहिँ नाइट्रिक एसिडको भ्यापरलाई चाहिँ कपरसँग रियाक्सन्स गरौँ। कपरसँग रियाक्सन्स गरायो भने नाइट्रिक एसिड HNO3 को भ्यापरलाई रियाक्सन्स गरायो भने के बनाउँछ होला? क्युप्रस अक्साइड बनाउँछ हैन र? अक्सिडाइजिङ एजेन्ट हो, क्युप्रस अक्साइड बनाउँछ। अरू प्रोडक्ट के बन्छ त? वाटर र नाइट्रोजन ग्यास निस्किने भयो। H2O र नाइट्रोजन ग्यास चाहिँ निस्किने भयो। अब यो रियाक्सन्सलाई ब्यालेन्स गरौँ। हेर्नुस् त, यसमा 5 राख्नु भयो अनि HNO3 मा 2 राख्नु भयो अनि यसमा पनि 5 राख्नु पर्ला। H2O मा कति राख्नु पर्ला? H2O र N2 मा राख्नु पर्ने। त्यो कलेक्टेड ग्यासलाई, नाइट्रोजन ग्यासलाई चाहिँ अब के गर्न सकिन्छ त भन्दा जब म्याग्नेसियमसँग बालिन्छ, यो नाइट्रोजन ग्यास चाहिँ जब म्याग्नेसियमसँग बाल्यो भने चाहिँ यसले के गर्छ त भन्दा म्याग्नेसियम नाइट्राइड बनाउँछ। म्याग्नेसियम नाइट्राइड यसको चाहिँ कति हुने भयो? 3 हुने भयो। यसको चाहिँ 2 हुने भयो। यसको नाम के हो त? म्याग्नेसियम नाइट्राइड, जुन चाहिँ व्हाइट सलिडको रूपमा देखा पर्छ। व्हाइट सलिडको रूपमा देखा पर्छ। भनेपछि यसबाट के प्रमाणित हुने भयो त भन्दा नाइट्रिक एसिडमा नाइट्रोजन छ है भन्ने कुरा प्रमाणित हुने भयो। के गर्नु पर्यो यसको लागि?
नाइट्रिक एसिडको भ्यापरलाई कपरसँग रियाक्सन्स गराउने, कपरसँग रियाक्सन्स गराउँदा के हुने भयो त अक्सिडेसन्स रियाक्सन्स हुन्छ, कपर अक्साइड बन्छ क्युप्रस अक्साइड र वाटर जेनेरेट हुन्छ। त्यस्तै नाइट्रोजन ग्यास जेनेरेट हुन्छ। त्यो जेनेरेट भएको नाइट्रोजन ग्यास हुने भयो। त्यो ग्यासमा चाहिँ के गर्न सकियो त भन्दा म्याग्नेसियम राखिदियो भने, म्याग्नेसियम राखेर त्यसलाई हिट गरिदियो भने व्हाइट सलिड देखा पर्छ। व्हाइट सलिडको फर्मुला हुन्छ म्याग्नेसियम नाइट्राइड। अब यो फर्मुला कसरी आयो त भन्दा म्याग्नेसियमको भ्यालेन्सी 2 क्रिस क्रस म्याग्नेसियम र नाइट्रोजनको यसको 2 यसको 3 हेर्नुहोस् त के हुने भयो त Mg3 and 2 यही नै छ हैन। यसरी पाउन सकिन्छ। अब युजेज अफ नाइट्रिक एसिड हेरौँ है त। युजेज अफ नाइट्रिक एसिड चाहिँ के कामको लागि प्रयोग गर्न सकिन्छ होला नाइट्रिक एसिडलाई भन्नुहोस् त। युजेज अफ नाइट्रिक एसिडमा चाहिँ एउटा यसलाई चाहिँ पिक्रिक एसिड बनाउन सकिन्छ। हेरौँ है त। Uses of nitric acid. Uses of nitric acid. It can be used to prepare picric acid. पिक्रिक एसिड भनेको के हो त भन्दा हेर्नुहोस् त टलिन लिने फिनोल लिएर यसलाई चाहिँ HNO3 नाइट्रिक एसिड कन्सन्ट्रेटेड एक्सेस पठाइदियो भने के हुन्छ त भन्दा यो त अर्थो प्यारा डिरेक्टिङ हुन्छ, ओपी डिरेक्टर हुन्छ। यो अर्थो यो प्यारा पनि भयो। यसबाट चाहिँ आउने जेनेरेट हुने के हो त NO2 प्लस हो। NO2 प्लस चाहिँ कहाँ आउने भयो त भन्दा जताततै आउने भयो। OH भयो NO2 र NO2 यसको नाम के हुने भयो त 1 यो 2 3 4 5 6 यसको नाम के हुने भयो त 2,4,6 ट्राइनाइट्रोफिनोल हैन 2,4,6 ट्राइनाइट्रोफिनोल पिक्रिक एसिड बनाउनको लागि प्रयोग गरिन्छ। पिक्रिक एसिड चाहिँ जेनरली एक्सप्लोसिभ मटेरियल बनाउनको लागि युज हुन्छ। त्यस्तै अरु के बनाउनको लागि पनि प्रयोग गर्न सकिन्छ भन्दा युरिया फर्टिलाइजरमा पनि स्पेशली एमोनियम नाइट्रेटहरु बनाउनको लागि पनि यो प्रयोग गर्न सकिन्छ। त्यस्तै अरु के प्रयोगको लागि गर्न सकिन्छ होला हेर्नुस् त। यो चाहिँ सिल्भर र गोल्डलाई प्युरिफाई गर्नको लागि पनि युज गर्न सकिन्छ। इट क्यान बी used to purify silver and gold. सिल्भर र गोल्डलाई प्युरिफाई गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै यसको अरु युज भनेको एज ल्याब रिएजेन्टको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। बुझिन्छ है? बुझिन्छ। अब त्यसो भए हामी के पढ्छौं त भन्दा नाइट्रिक एसिडमा नाइट्रेट आयन छ भन्ने कुरा चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा टेस्ट हेर्छौं। यसलाई मेटौं है त। यसलाई हेरौं। टेस्ट अफ नाइट्रेट आयन जसलाई चाहिँ के भनिन्छ रिङ टेस्ट पनि भनिन्छ। एक्चुअली यसमा के गरिन्छ भन्ने कुरा चाहिँ पहिला बुझौं त्यसपछि अगाडि बढौँला है त। हुन्छ। रिङ टेस्ट चाहिँ in this test लेखौं है त कुरा पहिला। in this test aqueous solution of nitric acid or
a nitrate salt is taken in a clean test tube about equal volume of concentrated sulfuric acid is added to it. It is then cooled under tap water. A freshly prepared saturated ferrous sulfate solution is added. Ferrous sulfate solution is added very slowly from the inner wall of the test tube without disturbing the content by slight tilting the test tube. Sulfuric acid forms a bottom layer as it is heavier, you know that, and ferrous sulfate upper layer. A brown ring formed at the junction of two liquid layers indicates the presence of nitrate ion. That is NO3 minus. हेर्नुहोस् है त, यसमा के गरिन्छ त भन्दा यसमा चाहिँ एक्वस सोल्युसन अफ नाइट्रिक एसिड, चाहे HNO3 यो एसिडबाट आएको होस् नाइट्रेट HNO3, यसबाट आएको नाइट्रेट आयन भए पनि भयो, अथवा साल्टबाट आएको नाइट्रेट आयन भए पनि भयो, जस्तो कि NaNO3बाट आउने NO3 माइनस आए पनि भयो, अथवा KNO3बाट पोटासियम नाइट्रेटबाट आउने NO3 माइनस आए पनि भयो। नाइट्रेट जुनसुकैबाट आयो भने पनि नाइट्रेट चाहे एसिडबाट होस् चाहे सल्टबाट होस्, त्यसबाट आएको नाइट्रेट आयनको सल्युसन बनाएर एउटा क्लिन टेस्ट ट्युबमा राख्ने र त्यसमा चाहिँ इक्वल भोल्युम, जति भोल्युम लिएको छ नाइट्रिक एसिडको सल्युसन होस् अथवा नाइट्रेट आयन कन्टेनिङ सल्टको सल्युसन होस्, त्यसमा कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड राख्ने
राख्दाखेरि के हुन्छ त भन्दा रियाक्सन्स एक्जोथर्मिक हुन्छ, हिट इभल्भ हुन्छ। हिट इभल्भ भएको हुनाले त्यो रियाक्सन्सलाई चाहिँ के गर्ने त भन्दा त्यो क्लिन टेस्ट ट्युबलाई चाहिँ त्यो कन्टेन्टलाई लिएर गएर ट्यापमा लिएर गएर के गर्ने, कुल गर्ने, सेक गर्दै, हल्का सेक गर्दै यसरी राख्ने, सेक गर्दै कुल गर्ने। र त्यो कुल गरिसके पछाडि त्यसमा चाहिँ फ्रेसली प्रिपेयर फेरस सल्फेट सोल्युसन त्यसमा एड गर्ने भेरी स्लोली। कसरी एड गरिन्छ त भन्दा यो भयो भने त्यसलाई बिस्तारै त्यसको इनर वालमा बिस्तारै राखेर बिस्तारै वात्त एकैचोटि नछोडिदिने, बिस्तारै त्यसलाई चाहिँ बिस्तारै छोडिदिने। छोडिदिएर त्यसलाई यसरी ठड्याएर हेऱ्यो भने चाहिँ के हुन्छ त भन्दा यसरी बिस्तारै त्यो कन्टेन्ट डिस्टर्ब नहुने गरी राख्यो भने चाहिँ के हुन्छ त भन्दा सल्फ्युरिक एसिडको लेयर माथितिर हुन्छ, सल्फ्युरिक एसिडको लेयर तलतिर हुन्छ हेभियर भएको हुनाले, र फेरस सल्फेटको लेयर चाहिँ के हुन्छ माथितिर हुन्छ, र बिचमा चाहिँ एउटा ब्राउन रिङ देखिन्छ। ब्राउन रिङ दुईटा जङ्सनको बिचमा चाहिँ ब्राउन रिङ देखिन्छ। त्यसलाई चाहिँ के भनिन्छ त भन्दा के भन्छ नाइट्रोसिल फेरस सल्फेट भनिन्छ त्यसलाई। त्यो चाहिँ NO एब्जर्ब भएर त्यसमा फेरस सल्फेटले NO एब्जर्ब गरेर त्यस्तो आएको, र त्यसले के कन्फर्म गर्छ त भन्दा प्रेजेन्स अफ नाइट्रेट छ, चाहे एसिडमा होस् चाहे सल्टमा होस् भन्ने कुरा कन्फर्म गर्न सक्छ। हेरौँ है त अझै।